हेलो, गुड इभिनिङ, गुड इभिनिङ, गुड इभिनिङ। निम्स लोकसिया तयारी कक्षा गुड इभिनिङ। जीवन सर गुड इभिनिङ। मैले बोलेको सुन्दै हुनुहुन्छ? साउन्ड आउँदैछ? ल ओके, साउन्ड पनि सुनिराखेको छ। अब त्यसो भए अगाडि बढौँ। हिजो मैले तपाईँहरूलाई नाइट्रोजन साइकलको लास्टमा एउटा पढाएको कुराहरूलाई भिडियोमा पनि एकचोटि हेर्नुहोस् ल भनेर पठाएको थिएँ। त्यो भिडियो कतिजनाले हेर्नुभयो, कतिजनाले हेर्नु भएन। अझै पनि बुझ्न कन्फ्युजिङ छ भने बायोजियोकेमिकल साइकलको मध्येको सबैभन्दा मेन साइकल छ नाइट्रोजन साइकल, होइन? त्यो तपाईँले एकचोटि हेर्नुभयो भने त्यसमा बाँकी विषयवस्तु तपाईँले बुझ्न पनि सक्नुहुन्छ। लास्टमा मैले भनेर गएको थिएँ, होइन? त्यसको थ्योरिटिकल कुरा मैले यहीँ देखाएको थिएँ, स्क्रिनमै देखाएको थिएँ। बाँकी कुराहरू त्यहीँ भइहाल्यो। अरू सबै ठिकै छ। अब आज हामी जैविक विविधता बायोडाइभर्सिटी भन्ने टपिक सुरु गर्छौँ। जैविक विविधता बायोडाइभर्सिटी। थोरै म स्क्रिन सेयर गर्छु। स्क्रिन सेयर भयो कि भएको छैन? छ सर भन्नुभएको छ। ल ठिक छ, अब भइसक्यो है। वातावरण विज्ञान अन्तर्गतको यो अर्को टपिक हो, यो जैविक विविधता अथवा बायोडाइभर्सिटी। नेपाली मिडियम पढ्नेको लागि त जैविक विविधता नै ठिक छ। जो इङ्ग्लिस ब्याकग्राउन्डबाट आउनुभएको छ, जो साइन्स पढेर आउनुभएको छ, विज्ञान पढेर आउनेलाई त ठिक छ। साइन्स पढेर आउनेको लागि बायोडाइभर्सिटी भनेर मैले भने अलिकति यो थ्योरिटिकल कुरा तपाईँलाई थोरै बिचमा जोड्छु। जैविक भन्ने शब्दले जीवित समुदायलाई जनाउँछ, लिभिङ कम्युनिटीलाई जनाउँछ। अनि विविधता भन्नाले शब्दले भिन्नतालाई जनाउँछ। जब जुनसुकै जीवित समुदायमा केही न केही भिन्नता पाइन्छ, हरेक जीवित समुदायमा केही भिन्नता पाइन्छ, यसलाई हामी जैविक विविधता भन्छौँ। मानिस वास्तवमा एउटा प्रजाति हो, होइन? तर मानिसमा पनि धेरै भ्यारिएसन पाइन्छ। आर्यन जस्तो मङ्गोलियन हुँदैन, मङ्गोलियन जस्तो निग्रो हुँदैन, होइन? हप्सी जातिहरू अलिकति फरक हुन्छन्। आर्यन क्षेत्री बाहुन कम्युनिटी अनुहार परेकोलाई आर्यन भन्ने गरिन्छ। राई लिम्बू अनुहार परेकोलाई अहिले मङ्गोलियन भन्नको लागि भने भाषा आयोगले यो जातीय आयोगले त्यसरी नै हामीलाई विभाजन गरिदिएको छ। यो एउटा मानिस बिचमा पाइने एउटा भिन्नता हो। हामी इकोसिस्टम भन्छौँ, तराईको इकोसिस्टम पहाडसँग मिल्दैन, पहाडको इकोसिस्टम हिमालसँग मिल्दैन। हिमालमा पाइने जीवजन्तु वनस्पतिहरू पहाडमा पाइँदैनन्, पहाडमा पाइने वनस्पति जीवजन्तुहरू तराईमा त्योभन्दा अलग भिन्न खालका हुन्छन्। हरेक यहाँ भएका जैविक वस्तुहरू फरक पर्छन्, त्यहाँ भएका अजैविक वस्तुहरू फरक पर्छन्। वायुमण्डलमा भएका विभिन्न जैविक र अजैविक पक्षहरूको बिचमा जुन अन्तर सम्बन्धबाट जुन भिन्नता डिफरेन्स कायम भएको हुन्छ, जुन भिन्नता पाइन्छ, त्यसैलाई जैविक विविधता भनिन्छ। यो डेफिनेसन यहाँ तपाईँलाई राखिदिएको छु मैले। पृथ्वीमा मानिस लगायत विभिन्न पशुपन्छी, बोट बिरुवा, सूक्ष्मजीव रहेका हुन्छन्। यी जीवहरूको खाना, वासस्थान तथा शारीरिक बनावटमा थुप्रै विविधताहरू, भिन्नताहरू, भ्यारिएसन पाइन्छन्। जीवहरूबीच रहेका यस्ता विविधताहरूलाई जैविक विविधता भनिन्छ। कुनै ठाउँको जैविक विविधता भन्नाले प्रत्येक क्षेत्रमा विद्यमान जीवाणु, वंशाणु, प्राणी, त्यहाँको समग्र पारिस्थितिक प्रणालीको भिन्नतालाई जनाउँछ। कृषि जैविक विविधता नीति, यो तपाईँलाई परीक्षामा सोध्ने क्वेसन यही हो। कृषि जैविक विविधता अहिले कृषि जैविक विविधता नीति नेपालमा कति लागू छ? 2063 लागू छ। जैविक विविधता भन्नाले आकाशीय, जलीय, स्थलीय, सामुद्रिक र अन्य क्षेत्रमा रहेका जीव जन्तुहरूको पारिस्थितिक प्रणाली, जीव र वनस्पतिको सम्बन्ध तथा विविधतालाई भने सम्झाउनु पर्दछ। जैविक विविधताबारे सर्वप्रथम व्यापक चर्चा गर्ने व्यक्ति हुन् E.O. विल्सन। यिनी अमेरिकाका वैज्ञानिक हुन्, है? अमेरिकन साइन्टिस्ट हुन्। यिनलाई तपाईँ एउटा कपीमा लेख्नु होला, द एन्टम्यान भनेर चिन्ने गरिन्थ्यो। द एन्टम्यान यिनकै नाम है। यहाँ तपाईँले लेख्नु होला, एउटा विषयवस्तु तपाईँले लेख्नुपर्छ। यिनलाई E.O. विल्सनलाई द एन्टम्यान भनेर चिन्ने गरिन्थ्यो। एएनटी एन्ट, द एन्टम्यान भनेर चिन्ने व्यक्ति यिनै यो यहाँ देखिएन राम्रोसँग है। यसलाई मैले यतापट्टि सार्दैन। ल,
द एन्टम्यान भनेर चिन्ने यिनै व्यक्ति हुन् जसलाई इओ विल्सन भनिन्छ। यिनी अमेरिकन साइन्टिस्ट हुन् होइन, बोटानिस्ट हुन्, खास गरी वनस्पतिविद पनि हुन्। यिनले धेरै मात्रामा जसरी चार्ल्स डार्विनले यो इभोल्युसनको वंशानुक्रम अथवा क्रम विकास सम्बन्धी अध्ययनको सिलसिलामा उनले धेरै किरा फट्याङ्ग्राहरूको अध्ययन गर्थे, त्यसरी नै इओ विल्सन पनि चार्ल्स डार्विनका कट्टर अनुयायी थिए। त्यसकारणले यिनलाई आधुनिक समयका चार्ल्स डार्विन पनि भन्ने गरिन्छ। अर्को शब्दमा द मोडर्न चार्ल्स डार्विन यिनकै उपनाम हो। द मोडर्न चार्ल्स डार्विन भनेर पनि यिनलाई नै चिन्ने गरिन्छ। यो ख्याल गर्नु होला, लेखिराख्नु होला, यो नोटमा छैन। यो शब्द यो जसलाई पढाइन्छ त्यही प्रस्तुत गर्ने लेख्ने भन्ने मेरो मान्यता भएकोले भएर तपाईँलाई यसरी राखिदिएको छु। द एन्टम्यान यिनै इओ विल्सनको नाम हो होइन। अनि यिनलाई द मोडर्न चार्ल्स डार्विन, आधुनिक समयका चार्ल्स डार्विन पनि भनेर यिनलाई नै चिन्ने गरिन्छ। र अर्को कुरा, यिनी 2021 डिसेम्बर 26मा यिनी मरे भनेको भर्खर 2 वर्ष मात्रै हुँदैछ यिनी मरेका पनि। यो समसामयिक कुरालाई पनि काम गर्छ यसले। त्यसकारणले द एन्टम्यान, इओ विल्सन, द मोडर्न चार्ल्स डार्विन, फादर अफ बायोडाइभर्सिटी, यिनलाई सम्झ्यो भने मुख्य कुराहरू यति नै हुन्। 2021 डिसेम्बर 26मा यिनी मरे पनि, यिनको निधन पनि भयो। जैविक विविधता शब्द 1970बाट या 80 लेख्नुपर्ने, 70 भएछ, सरी है, यो 80 हो, यो 70 होइन, यो 80 हो। यहाँ कहाँबाट फेरि 70 चेन्ज भएर आयो? 1980 को दशकबाट यो चेन्ज भएर आयो। जैविक विविधता शब्दको सुरुवात 1980बाट प्रचलनमा आयो। जैविक विविधता मे 22मा मनाइन्छ। अब यो तपाईँका लागि सबैभन्दा, अस्ति मैले दिवसको कुरा गरेको थिएँ। तपाईँ दिवस भनेको तपाईँले, मैले अस्ति पृथ्वी दिवस 1970 देखिको कुरा मात्रै तपाईँलाई जोडेको होइन। संसारभर जे जति दिवसहरू पर्छ नि, त्यो सबै दिवसहरू मैले, हुन त अगाडि मैले सबै भयभरका वातावरण सम्बन्धी टोटल दिवसहरू हिजै तपाईँको हिजोको क्लासमा मैले देखाएको पनि थिएँ। त्यो कुरा पनि विचार गर्नु होला। र दिवस पढ्दाखेरि दुईटा कुरा याद गर्नुपर्छ, मैले तपाईँलाई भनेको थिएँ। एउटा कुरा त त्यसको हिस्टोरिकल ब्याकग्राउन्ड हुन्छ, ऐतिहासिक पृष्ठभूमि हुन्छ, कहाँबाट कसरी सुरुवात भएर आयो। अर्को कुरा रिसेन्ट एउटा वर्तमान सन्दर्भ, करेन्ट सिनारियो के छ होइन। अर्को वर्तमान करेन्ट सिनारियो के छ, अहिलेको वर्तमान परिप्रेक्ष्य के छ, वर्तमान सन्दर्भमा त्यो कसरी मनाइयो, त्यसको नारा तपाईँका लागि इम्पोर्टेन्ट हुन्छ। 2023 को मे 22 पनि गइसक्यो र कति किताबमा झुकिएर डिसेम्बर 29 पनि लेखिएका किताबहरू मार्केटमा तपाईँले पाउनुहुन्छ। यो सन् 2000 भन्दा पहिले मात्रै हो डिसेम्बर 29 मा मनाइने जैविक विविधता दिवस। अहिले मे 22 मा मनाइन्छ, नट डिसेम्बर 29। तपाईँलाई क्वेसन आउन सक्छ, जैविक विविधता दिवस कहिले पर्छ भनेर आउन सक्छ। त्यसको एन्सर अप्सनमा तपाईँलाई मे 22 पनि हुन सक्छ, अनि डिसेम्बर 29 पनि हुन सक्छ, अनि माथिका ए र बी दुवै पनि हुन सक्छ। त्यसरी त्यस कारणले तपाईँ त्यस अर्थमा तपाईँ नझुक्किनुहोस्। जैविक विविधता दिवस अहिले मे 22 मा पर्छ, डिसेम्बर 29 सन् 2000 भन्दा पहिले मात्रै मनाइन्थ्यो। ल 2023 को नारा है। अब बायोडाइभर्सिटी मनाइरहँदाखेरि अघि मैले भनिसकेँ, दिवस मनाउँदाखेरि तपाईँले एउटा वर्तमान त्यो यो उसको ऐतिहासिक पृष्ठभूमिको कुरा भइहाल्यो। 2023 को पनि त मे 22 त गइसक्यो नि अहिले है। र यो 2023 को नारा फ्रम एग्रिमेन्ट टु एक्सन बिल्ड ब्याक बायोडाइभर्सिटी भन्ने छ। सम्झौताहरूको यो एग्रिमेन्ट भनेको यो के भन्छ, हस्ताक्षरदेखि सम्झौतादेखि कार्यान्वयनसम्म भन्ने यसको नारा राखिएको छ होइन। यो नारा तपाईँले याद गर्नु पर्यो, फ्रम एग्रिमेन्ट टु एक्सन बिल्ड ब्याक बायोडाइभर्सिटी भन्ने नारा 2023 मा राखिएको छ। यो तपाईँको लागि इम्पोर्टेन्ट छ। जैविक विविधताका दृष्टिले विश्वको सबैभन्दा धनी राष्ट्र अहिले रिसेन्टली यो चेन्ज भइरहन्छ। यो तपाईँले हेर्ने यो रिपोर्ट भनेको यहाँनिर ग्लोबल बायोडाइभर्सिटी र्याङ्किङ बाई कन्ट्री 2023, यो रिपोर्ट तपाईँले हेर्ने हो। यो रिपोर्टमा तपाईँले विश्वभरिका देशहरूको अहिलेको बायोडाइभर्सिटी र्याङ्किङ राखिदिएको छ होइन। यो र्याङ्किङ कहाँबाट कसरी आयो भन्ने कुरा विषयवस्तु यो हामीले खोजी नीति गरिराख्नुपर्ने विषयवस्तु होइन। ग्लोबल बायोडाइभर्सिटी र्याङ्किङ बाई कन्ट्री यो हरेक वर्ष यो र्याङ्किङ चेन्ज भएर आउँछ होइन। यस्ता र्याङ्किङ हुन्छ नि त, एचडिआई र्याङ्किङ आउँछ, पासपोर्ट र्याङ्किङ आउँछ, खुसी सूचाङ्क आउँछ, अस्ति भर्खरै आइरहेको थियो नि आइक्यूको र्याङ्किङ, दुनियाँ आउँछ होइन। त्यसमध्येको एउटा र्याङ्किङ हो। अहिले त्यो र्याङ्किङको नम्बर 1 कन्ट्री भनेर ब्राजिललाई चिनिन्छ, विश्वमा जैविक विविधताका दृष्टिले पहिलो राष्ट्र। जैविक विविधता को हिसाबले नेपालको अहिलेको पोजिसन हेर्ने भने हामी अहिले 49 पोजिसनमा छौँ होइन। योभन्दा अगाडि हामी 48 पोजिसनमा थियौँ।
योभन्दा अगाडि यो एसियाको 12औं अहिले हामी एसियाको 12औं नम्बरमा छौँ। योभन्दा पहिले 11औं नम्बरमा, साउथ एसियाको हेर्ने भने तेस्रो नम्बरमा छौँ अहिले हामी। यो यसको डाटा यो तपाईँ ऱ्याङ्किङ मात्रैको विषयवस्तु हो। अहिलेको हाल नेपाल अहिले हामी 49 नम्बरमा छौँ। कति किताबमा लेखिएको होला, कहीँ 48 लेखिया होला, कहीँ 25 लेखिया होला। हिजोअस्ति भर्खरै सामाजिक सञ्जालमा कुन चाहिँले सेयर गरेको देख्दै थिएँ मैले। जैविक विविधताका दृष्टिले नेपाल अहिले विश्वको 25 नम्बरमा छ भन्दै कहाँ लेखिरहेको थियो। 25 नम्बरको कुरा त कहिले धेरै अगाडिको कुरा हो त्यो। होइन 70-71 सालतिर त्यो 25 नम्बरमा थियो। अहिले पनि तपाईँले स्कुल लेभलको करिकुलम हेर्नु कक्षा 8 मा यो बायोडाइभर्सिटीको कुरा राखिदिएको छ। त्यहाँ नेपाल 27 नम्बरमा छ भने अहिले पनि राष्ट्रिय पाठ्यक्रम विकास केन्द्रको करिकुलमको बुकमा राखिदिएको रहेछ। हिजोअस्ति भर्खर त्यहाँ ट्रेनिङ गराउँदाखेरि मलाई थाहा भएको थियो। सर यो त यति लेखिदिएको छ त किताबमा भन्दा। अब लेखिदिएको छ भने अब करेन्ट कुरा तिनीहरूलाई थाहा भएन भन्ने कुरा भयो होला। त्यसै पनि पाठ्यक्रम भनेको 10-10 वर्षमा चेन्ज हुने हो होइन। 5 वर्षमा माइनर करेक्सन हुने हो। त्यस कारणले पनि त्यो त्यस्तो भयो होला। यो सामयिक विषयवस्तु हो। हरेक वर्ष चेन्ज हुन्छ यहाँनेरि। आमेले आयोग पढ्नेले हरेक वर्ष 3-3 महिनामा चेन्ज भएका विषयवस्तु पढ्नुपर्छ होइन। संयुक्त राष्ट्र सङ्घले 2010 लाई सन् 2010 लाई जैविक विविधता वर्ष भनेर मनाएको छ। लास्ट पोहोरको नासोमा सोधेको क्वेसन। पोहोरको सङ्घीय नासोमा यही क्वेसन सोधेको छ। संयुक्त राष्ट्र सङ्घले कुन वर्षलाई जैविक विविधता वर्ष मनायो भनेर सोधेको छ। नेपालले सन् 1993 नोभेम्बर 23 मा जैविक विविधता महासन्धि पारित गरी 1994 फेब्रुअरी 22 बाट यो जैविक विविधता महासन्धि लागू गर्यो। हाम्रो देशमा पनि राष्ट्रिय कृषि जैविक विविधता दिवस मनाउन थालिएको छ माघ 1 गते यही वर्ष। अहिले हामी फागुनको कति 11 गतेमा पुग्यौँ भने अस्ति माघ 1 गते नेपालमा 2टा दिवस मनाइन्छ। एउटा त राष्ट्रिय योग दिवस मनाइन्छ माघ 1 गते, यो अलिक अगाडिदेखि मनाइएको। र पोहोरदेखि नेपालमा कृषि जैविक विविधता मनाउन थालिएको छ। कृषि जैविक विविधता हरेक वर्ष माघ, यो 79 सालबाट भनेको पोहोरबाट मात्रै सुरुवात गरिएको। अहिले दोस्रो वर्ष हुँदैछ यो वर्ष। र यो वर्षको नारा कृषि जैविक विविधता हाम्रो अमूल्य सम्पदा, संरक्षण एवं दिगोपाय हाम्रो प्रतिबद्धता, यसको नारा छ। 2080 को नारा छ यो इम्पोर्टेन्ट छ तपाईँको लागि, किनभने यो रिसेन्ट कुरा हो, भर्खर आएको विषयवस्तु हो। कृषि जैविक विविधता हाम्रो अमूल्य सम्पदा, संरक्षण एवं दिगोपयोग हाम्रो प्रतिबद्धता। यो नारा तपाईँले याद, कति नारा हुन्छन् तपाईँलाई मैले यो हिजो एकछिन स्क्रिन सेयर नगरेको भएर मैले तपाईँलाई त्यो नारा खोज्नुहोस् है भने त हिजो खोज्न दिएको नारा तपाईँले खोज्नु भयो कि खोज्नु भएन? खोज्नु भयो भने ठिक छ, तपाईँ नै जान्ने हुनुभयो। खोज्नु भएन भने तपाईँलाई नै लस हो है। यो कुरामा अलिक मनन गर्नु होला। जैविक विविधता 3 प्रकारको हुन्छ, स्पेसिस, जेनेटिक र इकोसिस्टम डाइभर्सिटी है। प्रजाति भिन्नता हुन्छ, वंशाणुगत भिन्नता हुन्छ, पारिस्थितिक प्रणालीको भिन्नता हुन्छ। स्पेसिस डाइभर्सिटी प्रजाति भिन्नता, वंशाणुगत डाइभर्सिटी जेनेटिक डाइभर्सिटी वंशाणुगत भिन्नता र पारिस्थितिक प्रणालीको भिन्नता इकोसिस्टम डाइभर्सिटी है। अनि यहाँदेखि पछाडि अब यो प्रजाति भिन्नता भनेको के हो, वंशाणुगत भिन्नता भनेको, इकोसिस्टम डाइभर्सिटी भनेको के हो, यो कमन कुरा हो। तपाईँलाई यो प्रजाति भनेको कुनै खास प्रजाति पनि, एउटै प्रजाति पनि अर्को त्यहाँभित्रका प्राणीभन्दा फरक हुन्छन् होइन। प्रजाति बिच हुने फरकपन, एक प्रजातिका वनस्पति वा जनावरहरू अर्को प्रजातिभन्दा फरक हुन्छन्। मानिसको यो अनुसारको सङ्ख्यात्मक गणना, जस्तै गाई भैँसी, गाई बाख्रा भैँसी भन्छौँ, बाघ हात्ती किरा भ्यागुतो आदिलाई लिन सकिन्छ। यो भनेको जातिगत प्रजातिगत भिन्नता। आमा बाबुबाट जीवका गुणहरू सन्ततिमा सार्ने कार्यमा सक्रिय रहने शरीरको सूक्ष्म इकाइलाई वंशाणु भनिन्छ। यही वंशाणुमा भएका भिन्नताले गर्दाखेरि हरेक व्यक्तिहरू एउटा व्यक्ति अर्को व्यक्तिभन्दा फरक हुन्छ। पर्मिलाजीले लेख्नु भएको छ, हजुरको क्लास हिजो भएको थियो र भन्नु। हिजो क्लास भयो त, हजुर छुट्नु भयो कि क्या हो? हिजो धेरै क्लास भएको छ नि, मैले धेरै पढेका छौँ। आमा बाबु यो प्रजाति एवं उपप्रजातिभित्रका सम्पूर्ण वंशाणुहरूको समूह किसिम तथा फरकपनलाई वंशाणुगत भिन्नता भनिन्छ। यो तपाईँलाई रिटन पेपरमा बढी मात्रामा काम लाग्छ यो विषयवस्तु है। उता सब्जेक्टिभ पेपरमा पनि तपाईँलाई काम लाग्ने भएको भएर मैले अलिकति इलाबोरेटिभ रूपमा लेखिदिएको छु यहाँनिर, किनभने यही विषयवस्तु उता पनि पढाउनुपर्छ। पारिस्थितिक प्रणालीको भिन्नता हुन्छ होइन। जीव जन्तु त वातावरण बिचको अन्तर सम्बन्ध नै पारिस्थितिक प्रणाली, जैविक र अजैविक बिचको सम्बन्ध। एउटा जन्तु वा वनस्पतिको वातावरणसँगको अन्तर सम्बन्धका कारण कुनै पनि ठाउँमा निश्चित प्रकारको पारिस्थितिक प्रणालीको निर्माण भएको हुन्छ। अघि मैले भनेको थिएँ सुरुमै, तराईको इकोसिस्टम पहाडभन्दा फरक हुन्छ र पहाडको इकोसिस्टम हिमालभन्दा फरक हुन्छ। हिमालको इकोसिस्टम तराई र पहाडभन्दा फरक हुन्छ, पहाडको इकोसिस्टम तराई र हिमालभन्दा फरक हुन्छ होइन। त्यसै पनि एउटै तराईकै इकोसिस्टमको कुरा गर्ने पनि कञ्चनपुरको इकोसिस्टम र पहाडको त झापाको इकोसिस्टम केही न केही फरक पाइन्छ। एउटै भूगोलभित्र त फरक हुन्छ भने फरक भूगोलभित्र फरक नहुने विषयवस्तु कुरै भएन। यसरी
फरक पारिस्थितिक पद्धतिभित्र पनि फरक पनि पाइन्छ र सेम पारिस्थितिक इकोसिस्टमभित्र पनि डिफरेन्स पाइन्छ, भ्यारिएसन पाइन्छ। द्याट इज इकोसिस्टम होइन, डाइभर्सिटी, जसलाई हामी पारिस्थितिक प्रणालीको भिन्नता भनिन्छ। आइयुसिएन इन्टरनेसनल युनियन अफ कन्जर्भेसन अफ नेचर भन्छौँ होइन, विश्व प्रकृति संरक्षण कोष भन्छौँ। यो विश्व प्रकृति संरक्षण पनि यो हाम्रो प्रकृति वातावरणसँगै सम्बन्धित विषयवस्तु हो। यसले एउटा बुक पब्लिस गर्छ जसलाई रेड डाटा बुक भनिन्छ। तपाईँले परीक्षामा सोध्छ रेड डाटा बुक भनेको के हो भनेर सोधिदिन सक्छ। अ स्टेट डकुमेन्ट इस्टाब्लिस्ड फर डकुमेन्टिङ रेयर इन्डेन्जर स्पेसिस अफ एनिमल, प्लान्ट एन्ड फन्जाई एज वेल एज सम लोकल स्पेसिस भन्छ हामी। दुर्लभ र सङ्कटापन्न अवस्थामा रहेका जीव जन्तु तथा वनस्पतिहरूको होइन यो लोप हुन लागिरहेको यिनीहरूको संरक्षण गर्नका लागि यिनीहरूको लिस्ट गरेर राखिएको एउटा किताब हुन्छ, तिनीहरूको लिस्टेड बुक हुन्छ। त्यसै बुकलाई हामी रेड डाटा बुक भन्छौँ। यो आइयुसिएनले पब्लिस गर्छ, 1966बाट सुरुवात भएको। यो एउटा लाइनमा नि यो यति एउटा लाइनमा धेरैवटा प्रश्नका एन्सर छन् है। आइयुसिएन त्यसैमा आफैमा एउटा फुल फर्म हो होइन। यसले के काम गर्छ भन्दा दुर्लभ र सङ्कटापन्न अवस्थामा रहेका यो वनस्पतिहरूलाई अनि प्लान्ट्सहरूलाई, एनिमलहरूलाई संरक्षण गरेर राख्नका लागि यसले ठुलो भूमिका खेल्दछ। यसले एउटा बुक प्रकाशन गर्छ, त्यो किताबको नाम हो रेड डाटा बुक। रेड डाटा बुकमा दुर्लभ तथा सङ्कटापन्न जसको अस्तित्व लोप पर्न सकेको त्यसलाई सङ्कटापन्न इन्डेन्जर भन्छ हामी है। इन्डेन्जर स्पेसिस भनेको सङ्कटापन्न अवस्थामा रहेका जीव जन्तु तथा वनस्पतिहरूको होइन यिनीहरूको दुर्लभ यिनीहरूलाई संरक्षण गरेर राख्नका लागि जोगाएर उनीहरूको रेकर्ड राख्नका लागि अभिलेख राख्नका लागि बनाइएको किताबलाई रेड डाटा बुक भनिन्छ। 1966बाट यसको प्रकाशन सुरुवात भयो। नेपालमा शिकार खेल्न पाइने भनेर 10वटा वन्यजन्तुहरूलाई राखिदिएको छ, कानुनी मान्यता दिएको छ। अब यसको अर्थ के हो भने तपाईँलाई शिकार खेल्न मन लाग्यो, मलाई शिकार खेल्न मन लाग्यो भन्दैमा जाने गरेर डाङ्गा हान्दिने होइन। यो लाइसेन्स प्राप्त हतियारको प्रयोग गर्ने लाइसेन्स प्राप्त व्यक्तिले तोकिएको ठाउँमा गएर शिकार खेल्न पाउने हो होइन। ती जीवहरू भनेका अहिले झारल, घोरल, बँदेल, चितल, जरायो, रातो मृग, थार, लगुना, नाउर, घोडगधा, यो तपाईँले कन्ठै गर्ने हो होइन। आँखा चिम्लेर तपाईँले कण्ठ गर्न सक्नुपर्छ। हिजो हामीले एसटिजीका गोलहरू कण्ठ गरे जस्तै होइन, आँखा चिम्लेर तपाईँले कण्ठ गर्नुपर्छ। झारल, घोरल, बँदेल, चितल, थार, जरायो, लगुना, नाउर, रातो मृग, घोडगधा भनेर ट्याक्कसँगले तपाईँले याद गर्नु पर्यो। 10वटा वन्यजन्तुहरू छन्, 8वटा चराहरू छन्। कालिज, लुइँचे, तित्रा, परेवा, ढुकुर, पानियास, चखेवा, च्याखुरा, 8वटा चराहरू छन्। संरक्षित घस्रने जीवहरू 3वटा छन् होइन, घडियाल, अजिङ्गर, सुनगोरो। तपाईँलाई परीक्षामा नि नेपालमा संरक्षित घस्रने जीव तलका मध्ये कुन होइन भनेर क्वेसन सोधिदिन्छ। फेरि 3टा मात्रै छन् नि त। जब 3टा मात्रै छन् भने अब कुन होइन भन्नलाई धेरै सजिलो क्या, बाँकी जे राखिदिए पनि भइहाल्यो। तर यो विगतमा लोकसेवाले धेरै क्वेसन सोधेको पनि छ। नेपालमा संरक्षित घस्रने जीव तलका मध्ये कुन होइन भनेर क्वेसन सोधेकै छ। घडियाल, अजिङ्गर, सुनगोरो योदेखि बाहेक अब नाग राखिदिए पनि भइहाल्यो, सकिहाल्यो होइन। संरक्षित पन्छीहरू अघि शिकार खेल्न पाइने पन्छीहरू चराहरू 8वटा, संरक्षित पन्छीहरू 9वटा। अब यो यसमा ख्याल गर्नु पर्यो है। शिकार खेल्न पाइने 8वटा, संरक्षित 9वटा। कालो गरुड, सेतो गरुड, सारस, चिर, डाँफे, मुनाल, खरमजुर, सानो खरमजुर, राजधनेश 9वटा छन्। माथिका कालिज, लुइँचे, तित्रा, परेवा, ढुकुर, पानियास, चखेवा, च्याखुरा। अनि अर्को कालो गरुड, सेतो गरुड, डाँफे, मुनाल होइन, अनि सारस, चित, खरमुजुर, सानो खरमुजुर, राजधनेश, यी 9वटा सकिहाले। यसलाई तपाईँले सरस्वती कण्ठ गर्नु पर्यो। स्तनधारी जीवहरू 26वटा छन्। कति किताबमा 27वटा लेखेको भेट्नु होला, अहिले घटेर 26वटा भएका छन्। अलिक 2 वर्ष अगाडिसम्म 27वटै पढ्नुपर्छ तपाईँले पनि, मैले पनि त्यही पढाएँ, 27वटा पनि पढाएँ। पछि त्यसपछि यो 26वटा आउन थाले। त्यहाँ के भइदियो भने 2 खालका सालकहरू भनेर राखिदिएको थियो। एउटा इन्डियन सालक थियो, एउटा चाइनिज सालक थियो। त्यो इन्डियन सालक नाइदर इन्डियन सालक नर चाइनिज सालक, जस्ट ओन्ली वान सालक। कुरो त्यति हो। यसलाई सालकै मात्रै बनाएर राखिदियो। अहिले हेर्नु होला तपाईँले, यो सूचना तथा प्रसारण विभागले नेपाल परिचय भन्ने एउटा नेपाल सरकारको आधिकारिक मुखपत्र प्रकाशन गर्छ। धेरै सत्य तथ्य सूचनाहरू त्यही हुन्छन् र जति पनि सूचनाहरू हामीले लिन्छौँ, जति पनि इन्फर्मेसनहरू हामीले लिन्छौँ त्यहीँबाट लिने हो। तपाईँले पनि डाउनलोड गरेर पढ्न सक्नुहुन्छ त्यसलाई होइन। त्यो फ्री एक्सेसमा पाइन्छ। सूचना तथा प्रसारण विभागले जारी गर्छ। 11औं संशोधन आइसकेको छ। त्यहाँ अहिले 27वटा संशोधन भएर 26वटा भनेर आइसकेको छ। कुनै पनि विषयवस्तु त्यतिखेर आधिकारिक हुन्छ जब त्यो नेपाल परिचयमा अपडेटेड भएर आउँछ। यो पनि फरक विषयवस्तु तपाईँलाई मैले भनिदिइहालेँ, यो ख्याल गर्नु होला। संरक्षित 26वटा स्तनधारी जीवहरू पर्दछन् होइन। अब यो 26वटा मात्रै सम्झे, कुन घट्यो 27वटामा कुन घट्यो भन्दा त्यहाँ 2टा सालक थिए, एउटा इन्डियन सालक र एउटा चाइनिज सालक थियो। अब अहिले नाइदर इन्डियन सालक न चाइनिज सालक, न इन्डियन्स न चाइनिज होइन। अहिले जम्मा जम्मी सालक भनेपछि सालक सक्यो। चाइनिज, इन्डियन, अमेरिकन, बेलायती जेसुकै होस्,
जम्मा जम्मी शालक हैन। त्यसरी 26 वटा भएको छन्। त्यो 26 वटा नाम तपाईँले कण्ठ गर्नु पर्दैन, त्यो चाहिँदा पनि चाहिँदैन। 26 वटा छन् सम्झिनुस्, सकियो। तर अर्को कुरा चाहिँ के हो भने यो माथिका 10 वटा 8 वटा 3 वटा 9 वटा चाहिँ यो चाहिँ कण्ठ गर्नु है। 10 वटा जनावर झारल घोरल बँदेल चितल हैन, थार जरायो लघुना हैन, नाउर घोडगधा रातो मिर्ग। 8 वटा चराहरू कालिज लुइँचे तित्रा परेवा ढुकुर पानी चखेवा च्याखुरा। संरक्षित 3 वटा घडियाल अजिङ्गर सुनगौरो। 8 9 वटा चरा कालो गरुड सेतो गरुड डाँफे मुनाल सारस खरमुजुर सानो खरमुजुर राजधनेश। अनि संरक्षित 26 वटा स्तनधारी म्यामेल्स भइहाल्यो, सकिहाल्यो। ल अब यी नामहरूलाई नि तपाईँ 1 मिनटमा ल्याएर फेरि एक लट यसलाई कण्ठ गर्नु त। ल यी 10 वटा 10 8 18 18 3 ले 21 21 र 9 ले 30 वटा चाहिँ कण्ठ गर्नुहोस्। 30 वटा जीवका नाम चाहिँ कण्ठ गर्नै पर्यो। फेरि चराहरू कण्ठ गर्दा माथिका चरा र तलका चरा फेरि ठ्याक्कै मिक्स होलान्। फेरि शिकार खेल्न पाइँदैन र संरक्षितमा ल्याएर फ्याट्ट मिसाइदिनु भने फेरि त्यसले गडबड गर्छ है। त्यस्तो गडबड गर्नु पनि पाइँदैन, त्यो नगर्नु। नेपालको राष्ट्रिय निकुञ्ज आरक्ष संरक्षण क्षेत्र शिकार आरक्ष मध्यवर्ती क्षेत्र यी नेपाल सरकारका प्रोटेक्टेड एरियाहरू भए। अब फेरि यो लास्टको मध्यवर्ती क्षेत्र भन्ने छ नि, यो मध्यवर्ती क्षेत्र प्रोटेक्टेड एरिया चाहिँ होइन, यो संरक्षित क्षेत्रभन्दा बाहिरको क्षेत्र हो। यो नम्बरहरू तपाईँले ख्याल गर्नु होला, यो परीक्षामा सोधिदिन्छ। तपाईँलाई सजिलो लाग्छ। नेपालको पहिलो राष्ट्रिय निकुञ्ज भनेको कुन हो भनेर सोधिदिन्छ। अनि तपाईँको क्वेसन देख्ने बित्तिकै आहा कति सजिलो क्वेसन आएछ भन्नुहुन्छ। अनि तलतिर अप्सन हेर्नुहुन्छ, अप्सनमा तपाईँले जानेको चितवन राष्ट्रिय निकुञ्ज हुँदैन। ओहो क्वेसन त अनि त्यतिखेर त्यही क्वेसन गाह्रो लाग्छ होइन। त्यस कारणले यो क्रमैसँग तपाईँले थाहा पाउनु पर्यो, क्रमैसँग थाहा पाउने। अनि त्यस कारणले तपाईँलाई धोका हुँदैन। तपाईँलाई क्वेसन सोध्यो नेपालको पहिलो राष्ट्रिय निकुञ्ज तलका मध्ये कुन हो भनेर क्वेसन सोध्यो, अनि तपाईँलाई चितवन नदिकन बिचका 4 वटा राखिदिन्छ। अनि बिचका 4 वटा राखिदिएपछि तपाईँले जानेको चितवन हुँदैन। क्वेसन गल्ती भयो भनेर भन्न पाइँदैन। कुरो कानी त्यो त्यहाँ जे छ त्यस मध्येको पहिलो हान्नु पर्यो, अप्सनमा टिक लाउनु पर्यो। अब कुरो कानी त्यति हो। हेर्नुहोस् है, अब यो चितवन राष्ट्रिय निकुञ्ज 12 वटा राष्ट्रिय निकुञ्जहरू छन्, 12 वटा नेसनल पार्कहरू छन् नेपालका राष्ट्रिय निकुञ्जहरू। मैले यो क्रमका आधारमा राखिदिएको छु, तपाईँले याद गर्नु होला है। ठुलो राष्ट्रिय निकुञ्ज सेफोक्सुन्डो राष्ट्रिय निकुञ्ज, सानो राष्ट्रिय निकुञ्ज 106 रारा राष्ट्रिय निकुञ्ज। बुझ्नुभयो? ठुलो राष्ट्रिय निकुञ्ज सेफोक्सुन्डो राष्ट्रिय निकुञ्ज, सानो राष्ट्रिय निकुञ्ज रारा राष्ट्रिय निकुञ्ज 106 वर्ग किलोमिटर। सबैभन्दा पहिलो जेठो राष्ट्रिय निकुञ्ज चितवन राष्ट्रिय निकुञ्ज, सबैभन्दा कान्छो राष्ट्रिय निकुञ्ज पर्सा राष्ट्रिय निकुञ्ज। 2074 असार 19 गते घोषणा भएको, त्योभन्दा अगाडि पर्सा वन्यजन्तु आरक्ष थियो। 2040 सालमा स्थापना भएको थियो पर्सा वन्यजन्तु आरक्ष 2040 सालमा होइन। अब यो निकुञ्जको क्रमलाई तपाईँ स्थापनाको मितिका आधारमा पढ्नुहुन्छ भने चिरा बसला सेखम शिवा सुप भने सकिहाल्यो। सुदूरपश्चिम सबैभन्दा लास्टमै हुन्छ। चितवन राष्ट्रिय निकुञ्ज, रारा राष्ट्रिय निकुञ्ज, बर्दिया राष्ट्रिय निकुञ्ज, सगरमाथा राष्ट्रिय निकुञ्ज, लामटाङ राष्ट्रिय निकुञ्ज, चिरा बसला। से भनेको से फोक्सुन्डो राष्ट्रिय निकुञ्ज, सुन्नुहोस् है, से फोक्सुन्डो राष्ट्रिय निकुञ्ज। अनि त्यस पछाडि खप्तड राष्ट्रिय निकुञ्ज, मकालु वरुण राष्ट्रिय निकुञ्ज, शिवपुरी नागार्जुन राष्ट्रिय निकुञ्ज, बा भनेको बाँके राष्ट्रिय निकुञ्ज, सु भनेको शुक्लाफाँट राष्ट्रिय निकुञ्ज, अनि प भनेको पर्सा राष्ट्रिय निकुञ्ज सबैभन्दा पुरानो, सबैभन्दा नयाँ अहिले भर्खरको है। ठुलोदेखि सानोको क्रममा जाने भने सेलामस बच्ची पबासु खसिरा। अब यसलाई अब ठ्याक्क सम्झिनुहोस् तपाईँ। अब कसरी सम्झिनुहुन्छ यो तपाईँको कुरा भयो। अलिकति तपाईँलाई म स्क्रिन यहाँ यो अहिले तत्काललाई एकछिन छोडिदिनु ल। तपाईँलाई के चाहिँ गरौँ मैले भन्दा नि स्क्रिन मैले अफ गरेँ। तपाईँलाई एकछिन बोर्डतिर म देखाउँछु है। यो बेला बेला फेरि बोर्ड टल्किन्छ कि, अनि त्यस कारणले नेपालका संरक्षित क्षेत्र, नेपालको सम्पूर्ण संरक्षित क्षेत्रले ओगटेको टोटल एरिया 23.4%। अब ख्याल गर्नुहोस्,
नेपालमा रहेका सम्पूर्ण संरक्षित क्षेत्रहरूले ओगटेको टोटल एरिया 23.4% मात्रै छ। नेपाल सरकारले यसलाई 25 पुर्याउने लक्ष्य राखेको छ। उही बेला कालापत्थर बैठकले नै यो नेपालमा संरक्षित क्षेत्रहरूलाई 20% बढाएर 25% पुर्याउने भनेर त्यो बेला नै 2066 सालमा तोकिएको विषयवस्तु हो। अहिलेसम्म पनि 25 पुगेको छैन। हाल 23.4% छ। अब यो संरक्षित क्षेत्रभित्र के पर्छन्? पहिलो नम्बरमा राष्ट्र निकुञ्जहरू पर्छन्, नेसनल पार्क पर्छन्। नेसनल पार्क जम्मा 12वटा। 12वटालाई दुई तरिकाबाट कण्ठ गर्नुहोस्। एउटा स्थापनाको मितिका आधारमा, हैन, 12वटा छन्। 12वटालाई स्थापनाको मितिका आधारमा पढ्ने हो भने जेठोदेखि कान्छोको क्रममा जाने हो भने, मैले अघि भनिदिइसकेका थिएँ, जेठोदेखि कान्छोको क्रममा जाने भने चितवन राष्ट्र निकुञ्ज, रारा राष्ट्र निकुञ्ज, बर्दिया राष्ट्र निकुञ्ज, सगरमाथा राष्ट्र निकुञ्ज, लामटाङ राष्ट्र निकुञ्ज, है, चिरा बसला। त्यसपछि से ख म से फोक्सुन्डो, खप्टट राष्ट्र निकुञ्ज, मकालु बरुण राष्ट्र निकुञ्ज, से ख म शिवा, शिवपुरी, नागार्जुन राष्ट्र निकुञ्ज, बाँके राष्ट्र निकुञ्ज, शुक्लाफाँटा राष्ट्र निकुञ्ज, प भनेको पर्सा राष्ट्र निकुञ्ज। चिरा बसला, से ख म शिवा, सुप सकिहाले मितिका स्थापनाको मितिका आधारमा। त्यसपछि ठुलोदेखि सानोको क्रममा जाने हो भने ठुलोदेखि सानोको क्रममा जाने भने सबैभन्दा ठुलो हो से फोक्सुन्डो राष्ट्र निकुञ्ज, सेला मस, बची, पबासु अनि खसिरा। सबैभन्दा सानो रारा राष्ट्र निकुञ्ज, त्यसपछि शिवपुरी नागार्जुन राष्ट्र निकुञ्ज। यो क्षेत्रफलका आधारमा सबैभन्दा ठुलो से फोक्सुन्डो राष्ट्र निकुञ्ज 3555 वर्ग किलोमिटर, सबैभन्दा सानो रारा राष्ट्र निकुञ्ज 106 वर्ग किलोमिटर। यो अघि मैले लेखिदिइसकेको छु, अघि तपाईँले स्क्रिनमा हेर्नुभएको छ, सकिहाल्यो। अब यहाँदेखि पछाडि अर्को छ, एउटा वन्यजन्तु आरक्ष छ, एउटा शिकार आरक्ष छ, हैन, त्यो अघि तपाईँले हेरिसक्नु भएको छ, त्यसलाई मैले यहाँ गर्दिनँ। 6वटा संरक्षण क्षेत्रहरू छन्। अहिले अस्ति शाखा अधिकृतमा यही क्वेसन सोधेको थियो, हैन, नेपालको सबैभन्दा पहिलो संरक्षण क्षेत्र कुन हो भनेर, अन्नपूर्ण संरक्षण क्षेत्र, हैन, यो नेपालको सबैभन्दा पहिलो संरक्षण क्षेत्र। यो कुरा यति है, तपाईँलाई भन्नुपर्ने, यसरी नै कण्ठ गर्नु होला। तपाईँलाई क्वेसन सोध्छ नेपालको पहिलो राष्ट्र निकुञ्ज तलका मध्ये कुन हो भनिन्छ, तपाईँलाई चितवन जानेको चितवन अप्सनमा हुँदैन, बिचका 4वटा राखिदिन्छ अनि त्यसपछि खेल खतम, हैन, त्यो खेल खतम हुन नपाओस्, याद गर्नु होला। 2 नम्बरमा छन् संरक्षण क्षेत्रहरू, कन्जर्भेसन एरिया। संरक्षण क्षेत्र जम्मा 6वटा, 6वटा, हैन, संरक्षण कन्जर्भेसन एरिया जम्मा 6वटा। अन्नपूर्ण सबैभन्दा पहिलो अन्नपूर्ण, अन्नपूर्णदेखि पछाडि कञ्चनजङ्घा, मनासलु, अन्नपूर्ण, कञ्चनजङ्घा, मनासलु, कृष्णसार, गौरी शङ्कर र अपिनप्पा। अस्ति शाखा अधिकृतमा यही क्वेसन सोधेको थियो, नेपालको पहिलो संरक्षण क्षेत्र कुन हो भनेर, हैन। अन्नपूर्ण 2049 सालमा स्थापना भएको, गौरी शङ्कर र अपिनप्पा। यो सबैभन्दा पछि स्थापना भएका 2067 सालमा, है। अब यी विषयवस्तु सकिए। 3 नम्बरमा वन्यजन्तु आरक्ष, नेपालमा एउटा मात्रै छ अहिले, वन्यजन्तु आरक्ष। वन्यजन्तु आरक्ष अहिले एउटा छ, यो भनेको कोशी टप्पु। अनि त्यस पछाडि शिकार आरक्ष एउटा छ, हन्टिङ रिजर्भ, शिकार आरक्ष यो एउटा, यो भनेको ढोरपाटन, है। यो नेपालको संरक्षित, यो संरक्षित क्षेत्रभित्र यति पर्छन्। अब त यहाँदेखि बाँकी तपाईँ नझुक्किनु होला। संरक्षित क्षेत्रभित्र 12वटा राष्ट्र निकुञ्ज पर्छन्, 6वटा संरक्षण क्षेत्र पर्छन्, एउटा वन्यजन्तु आरक्ष पर्छ, एउटा शिकार। यी 20वटा आइटमले टोटल 20 आइटम, है, टोटल 20 आइटम पर्छ। 20 आइटमले अकुपाई गरेको टोटल एरिया चाहिँ 23.4% हो। अब कुरा क्लियर हुनु पर्यो। कति किताबमा के भनेको छ, गोदावरी फुलचोकी संरक्षण क्षेत्र भनेको छ। गोदावरी संरक्षित वन संरक्षण क्षेत्र हो, संरक्षण क्षेत्र होइन, त्यो फरेस्ट प्रोटेक्सन एरिया हो। त्यो पछि छुट्टै घोषणा भएको होइन, यो संरक्षण क्षेत्रभित्र त्यो परेन, त्यो छुट्टै वन संरक्षण क्षेत्र भयो। यी भनेको राष्ट्र निकुञ्ज, वन्यजन्तु आरक्ष, शिकार आरक्ष भन्दा फरक विषयवस्तु, त्यो वन संरक्षण क्षेत्र एउटा छ, हैन। अर्को विषयवस्तु ल, अब फेरि तपाईँलाई एकछिन, अब हामी एकछिन फेरि कहाँ जाउँ भन्दा स्क्रिन सेयरमै जाउँ है।
किनभने यो तपाईँलाई लेखेरै मनास्लुपछि मनास्लु कृष्णसार, मनास्लुपछि कृष्णसार, गौरीशङ्कर, अपिनप्पा 6 वटा संरक्षण क्षेत्र। अन्नपूर्ण, कञ्चनजङ्घा, मनास्लु, कृष्णसार, गौरीशङ्कर र अपिनप्पा। अब सबैभन्दा लास्टमा भएको चाहिँ खासमा गौरीशङ्कर हो। यो होइन लेख्नलाई चाहिँ गौरीशङ्कर लेखिन्छ, यो अलाई नै पहिले लेख्ने गरिन्छ लेख्नका लागि चाहिँ होइन। भन्न चाहिँ गौरीशङ्कर र अपिनप्पा भन्न सजिलो हुन्छ होइन। यिनीहरू त्यही काला पत्थर सम्मेलनले गौरीशङ्कर र अपिनप्पा संरक्षण क्षेत्र घोषणा गर्ने निर्णय गरेको त्यो काला पत्थर मन्त्री परिषदको बैठकले 2066 साल मङ्सिर 19 गतेकै घटना हो त्यो चाहिँ होइन। त्यसपछि 2067 सालमा यिनीहरू स्थापना भएका हुन्। तपाईँलाई यहाँनिर अर्को यहाँ स्क्रिन सेयरबाट हेर्नु न, यहाँदेखि पछाडिको विषयवस्तु हेर्नु ल। स्क्रिन सेयर गरेर देखाउँछु अलिकति। अब त्यो गोदावरी फुलचोकी कथा तपाईँलाई मैले अघि भनिसकेँ। गोदावरी फुलचोकी वन संरक्षण क्षेत्र हो, त्यो संरक्षण क्षेत्र होइन, वन फरेस्ट प्रोटेक्सन एरिया हो त्यो। यहाँ तपाईँले लेखिदिएको छु मैले, यहाँ स्क्रिन सेयरमा हेर्नु न। यो स्थापनाको मितिका आधारमा पनि तपाईँलाई ठुलोदेखि सानोको क्रम भयो, सबै यो क्रम भइहाल्यो है। अब यहाँदेखि पछाडि एउटा वन संरक्षण क्षेत्र, यहाँ एउटा वन संरक्षण क्षेत्र गोदावरी फुलचोकी वन संरक्षण क्षेत्र हो। 2079मा 2079मा स्थापना भएको, पोहोर मात्रै स्थापना भएको, 1 वर्ष मात्रै हुँदैछ। र त्यसले ओगटेको टोटल एरिया भनेको 21.3 किलोमिटर वर्ग किलोमिटर छ, 21.3 वर्ग किलोमिटर छ। यसले यो ललितपुर र काभ्रेपलाञ्चोक जिल्ला छुन्छ है, ललितपुरको केही भाग र यतापट्टि यो यता काठमाडौँ भ्याली साइडमा ललितपुरको भाग होइन, गोदावरीदेखि माथि फुलचोकीसम्म, अनि उतापट्टिको भाग काभ्रेको भाग पनि त्यसले अलिकति छुन्छ। त्यसैले ललितपुर र काभ्रेमा फैलिएको थियो। सो फैलावट चाहिँ ललितपुर र काभ्रेमा छ। मध्यवर्ती क्षेत्रहरूको है बफर जोन, तपाईँलाई यहीँबाट अलिकति थोरै कुरा बुझाउँछु है। यो धेरै साथीहरू, हिजो धेरैजना साथीहरू छुट्नु भयो जस्तो छ। मैले पढाएको एउटा कन्टेन्ट तपाईँलाई मैले यहीँ उसमा राखिदिन्छु। यो एकछिन हेर्नु होला, कतिजनाले छुट्नु भएको छ। छुट्नेहरूको यो हिजो पढाएको धेरै जस्तो भिडियो रेकर्डेडमा क्लास पनि छ मेरो होइन, त्यो तपाईँले हेर्नु होला। लिङ्क चाहिँ त्यो टोटल लिङ्क चाहिँ तपाईँले उहाँबाट जानुहुन्छ है, यो निम्सबाटै हालिदिनुहुन्छ। तपाईँलाई मैले हिजोको व्यक्तिगत रूपमा मैले पढाएको चिजहरू यहाँ मैले यहाँ पठाइदिँदैछु होइन। यो एउटा मेरो आफ्नै पर्सनल च्यानल पनि हो, तपाईँले त्यहीँबाट हेर्नु होला। धेरै कुराहरू तपाईँलाई काम लाग्ने, साइन्सका धेरै कुराहरू त्यहाँ मैले रेकर्ड गरेर राख्ने पनि गरेको छु। र अर्को कुरा, तपाईँ हामी जोइन हुने ठाउँ पनि हो, तपाईँ हामी निरन्तर रूपमा भेट भइरहने एउटा ठाउँ पनि हो त्यो चाहिँ। र हिजो धेरैजना साथीहरू होइन लिङ्क चाहिँ आएको थियो, फेरि मलाई त यो फेरि लिङ्क नआइकन त मैले पठाइनँ। हिजोको चाहिँ त्यो उसको लिङ्क उतैबाट पठाउनु। यो मैले क्लासको लिङ्कहरू धेरै तपाईलाई काम लाग्ने क्लासको लिङ्क पठाइदिएको मैले चाहिँ, त्यो च्यानलको लिङ्क पठाइदिएको। मेरो पर्सनल च्यानल हो त्यो चाहिँ होइन। तपाईँ हामी एउटा जोइन हुने ठाउँ पनि हो, तपाईँ हामी त्यहाँ भेट भइरहन्छौँ। र तपाईँलाई मनमा लागेका कुरा, अप्ठ्यारो लागेका कुरा, साइन्ससँग रिलेटेड क्लासहरू तपाईँले त्यहाँ मलाई सोध्न सक्नुहुन्छ। त्यस कारणले तपाईँका कुराहरू, जिज्ञासाहरू सम्बोधन गर्न सक्ने मेरो ठाउँ पनि रहन्छ। त्यस कारणले मैले भन्न खोजेको। मध्यवर्ती क्षेत्रहरू जसलाई हामी बफर जोन भन्छौँ, नेपालमा 13 वटा छन्। यहाँ हेर्नुहोस् है, बफर यो एउटा राष्ट्र निकुञ्ज। यहाँ सुन्नुहोस् है, यो एउटा राष्ट्र निकुञ्ज भयो। सपोज यो नेसनल पार्क भयो अथवा यो वाइल्ड लाइफ रिजर्भ भयो होइन, वन्यजन्तु आरक्ष भयो। यो राष्ट्र निकुञ्ज र वन्यजन्तु आरक्षभित्र जङ्गली जनावरहरू हुन्छन्। यहाँ भएका जङ्गली जनावरहरूले किसानहरूलाई दुःख दिन्छन्, किसानले लगाएका बाली नालीहरू बिगारिदिन्छन् भनेर यो राष्ट्र निकुञ्ज अथवा संरक्षण क्षेत्रको वरिपरि, यो वन्यजन्तु आरक्षको वरिपरि केही क्षेत्र यिनलाई छुट्याइदिएको हुन्छ। त्यहाँ भएका जीव जन्तुले असर नगरून्, यसले विनाश नगरून् भनेर केही क्षेत्र यहाँ छुट्याइदिएको हुन्छ। हो, यही क्षेत्रलाई बफर जोन भनिन्छ। ल, कुरो बुझ्नुभयो नि? यही क्षेत्रलाई बफर जोन भनिन्छ, मध्यवर्ती क्षेत्र भनिन्छ। त्यो तपाईँले बुझाए यो कुरा मैले भनिहालेँ, यो ख्याल गर्नु होला। राष्ट्र यहाँ भनेको राष्ट्र निकुञ्ज तथा वन्यजन्तु आरक्ष वरिपरिका जनतालाई आरक्ष तथा राष्ट्र निकुञ्जका वन्यजन्तु र जनावरलाई दुःख दिने अथवा त्यो लगाएका कृषि फसल समेत खाइदिने गरेकोले त्यस्तो क्षेत्रको वरिपरि केही भाग छुट्याउने गरिन्छ। त्यसैलाई मध्यवर्ती क्षेत्र अथवा बफर जोन भनिन्छ। मध्यवर्ती क्षेत्रले स्थानीय जनतालाई कुल आम्दानीको 30% आम्दानी उपलब्ध गराई उनीहरूलाई सहयोग जुटाउने उद्देश्यले यस प्रकारको भूमि छुट्याएको हुन्छ। नेपालमा जम्मा 13 वटा छन् होइन, 12 वटा राष्ट्र निकुञ्जको, 12 वटा मध्यवर्ती क्षेत्र, एउटा वन्यजन्तु आरक्ष छ कोशी टापु, त्यसको एउटा मध्यवर्ती क्षेत्र गरी जम्मा 13 वटा।
यो 13वटा छ नि, 13वटा एन्सर हुने नेपालमा यो तपाईँ लोकसेवा पढ्दै हुन्छ नि, 3वटा कुरा छन् है। 13वटा एन्सर हुने आयोगका कुरामा 3वटा कुरा। एउटा त यो के अरे त्यो बफर जोनहरू मध्यवर्ती क्षेत्रहरू 13वटा। अर्को राज्यका नीतिहरू 13वटा। संविधानको भाग 3 धारा 51 राज्यका नीतिहरू उल्लेख गरिएको छ हैन। भाग 3 सरी भाग 4 नेपालको संविधान 2072 को भाग 4 धारा 51 मा राज्यको निर्देशक सिद्धान्त नीति र दायित्व भन्ने जुन भाग 4 छ नि त्यसको धारा 51 मा जम्मा 13वटा नीतिहरू राखिएका छन्। एउटा 13वटा मध्यवर्ती क्षेत्रहरू छन्। 13वटा राज्यका धारा 51 मा 13वटा राज्यका नीतिहरू छन्। पछाडि भाग 21 देखि 27 सम्म संविधानको 35वटा भाग मध्ये भाग 21 देखि भाग 27 सम्म नेपालमा 13वटा संवैधानिक आयोगहरू छन् हैन। यो अख्तियार दुरुपयोग अनुसन्धान आयोग, लोकसेवा आयोग, निर्वाचन आयोग, महालेखा परीक्षक, राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोग, मानव अधिकार आयोग जस्ता हैन, थारू आयोग, मुस्लिम आयोग, समावेशी आयोग, मधेसी आयोग, महिला आयोग, दलित यी दुनिया जति पनि 13वटा आयोगहरू छन्। यो 13वटा एन्सर हुने 3टा क्वेशनलाई नर्मली तपाईँ सम्झिहाल्नु होला। विषयवस्तु मिल्नेलाई ट्याक्क एकै ठाउँमा लेख्नुपर्छ, याद गर्नुपर्छ है। 13वटा बफर जोन, 13वटा राष्ट्र यो राज्यका नीतिहरू, 13वटा संवैधानिक निकायहरू। अब यो मैले भनिसकेको 12वटा राष्ट्रिय निकुञ्जका 12वटा अनि बाँकी रह्यो एउटा अब वन्यजन्तु आरक्षका 13वटा। अब यसलाई मैले धेरै पढ्नु परेन, पढ्दिनँ पनि है। अब अगाडि जाउँ हामी। जलवायु परिवर्तन, क्लाइमेट चेन्ज। जलवायु भन्नुभन्दा अगाडि तपाईँ मौसम भनेको के हो कुरा बुझ्नु पर्यो। अझ मौसम भन्दा अगाडि मनसुन भन्ने कुरा बुझ्नु पर्यो क्या तपाईँले। तपाईँलाई यो मनसुन भन्ने विषयवस्तु थाहा छ कि छैन? मनसुन भन्ने बित्तिकै हामी चाहिँ पानी पर्न थालेको अवस्था भनेर बुझ्छौँ नि। त्यो मनसुनको असर चाहिँ हो पानी पर्नु भनेको चाहिँ। खासमा मनसुन भनेको पेरियोडिक वाइन्ड आवधिक वायु हो यो हैन। निश्चित अवधिको लागि बग्ने वायुलाई हामी आवधिक वायु भन्छौँ अथवा पेरियोडिक वाइन्ड भन्छौँ। यो आवधिक वायु 6 महिना जमिनबाट समुद्रतिर जान्छ र 6 महिना समुद्रबाट जमिनतिर आउँछ। जमिनबाट समुद्रतिर जाने आवधिक वायुलाई हामी शीतकालीन मनसुन भन्छौँ। अनि समुद्रबाट जमिनतिर आउने वायुलाई हामी ग्रीष्मकालीन मनसुन भन्छौँ अथवा त्यसलाई हामी सी ब्रिज भन्छौँ। यताबाट उता जाने ल्यान्ड ब्रिज भन्छौँ। यो सी ब्रिज र ल्यान्ड ब्रिजले के गरिदिन्छ भने जमिनबाट समुद्रतिर जाँदाखेरि यहाँ शीतलहर पर्छ, त्यसबाट शीतकालीन मनसुन भन्छ। समुद्रबाट जमिनतिर आउँदा के गर्छ भन्दा समुद्रबाट जलवाष्प, त्यो हावाले जलवाष्प बोकेर ल्याउँछ र ल्याउँदै ल्याउँदै त्यो चिसिन्छ र पानीको रूपमा जमिनमा खस्छ। त्यसैलाई हामी वर्षा भन्छौँ। अब हाम्रो देशमा त समुद्रै छैन र नेपालमा वर्षा गराउने मनसुनी वायु कहाँबाट आउँछ भन्दा बङ्गालको खाडीबाट आउँछ। सबभन्दा नजिकको खाडी चाहिँ बङ्गालको खाडी हो। बङ्गालको खाडी नेपालको पूर्वी भागमा छ, नेपालबाट पूर्वमा पर्छ। त्यही भएर नेपालको पूर्वी भागबाट छिटो वर्षा सुरु हुन्छ नि हैन। क्रमशः हाम्रो झापाबाट यतातिर वर्षा सुरु हुँदै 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 आउँछ। यसको अर्थ मैले हाम्रो झापा भनेर त्यो भन्न खोजेको केही पनि होइन, भनेको पूर्वबाट त्यो वर्षाको क्रम चाहिँ सुरुवात हुँदै हुँदै क्रमशः पश्चिमतिर आउँछ। कारण के हो? मनसुनी वायु बङ्गालको खाडीबाट आउने भएको भएर। मौसम परिवर्तन भइरहन्छ अथवा खासमा यही परिवर्तन भइरहने वायुमण्डल, चेन्जिङ एटमोस्फेरिक कन्डिसन भनेको वेदर हैन। मौसम भनेको वेदर भइहाल्यो। अघि मैले भने मनसुन भनेको आवधिक वायु, 6 महिना जमिनबाट समुद्रतिर जाने, 6 महिना समुद्रबाट जमिनतिर आउने। यो परिवर्तन भइरहने विषयवस्तु हो। मौसम परिवर्तन भइरहन्छ। वेदर इज चेन्जिङ भन्छौँ हामी। एउटै क्षेत्रको फरक फरक ठाउँमा मौसमहरू फरक फरक हुन सक्छ हैन। यहाँ बिहान त्यो बानेश्वरमा चाहिँ बागबजारमा म पढाइराखेको हुन्छु, पानी परिराखेको हुन्छ, बाहिर निस्केर आउँछु, बानेश्वरमा आउँदा घाम लाग्छ, अलि पत्र कोटेश्वरमा पुग्छु, त्यहाँ फेरि गडाङगुडुङ भइराखेको हुन्छ, पत्र गट्ठागर पुग्छु, फेरि त्यहाँ चाहिँ रेनकोट ओढ्नुपर्ने बेला हुन्छ। यो चेन्ज भइरहने विषयवस्तु हो क्या। कुनै ठाउँमा पानी पर्दा अर्को ठाउँमा घाम लागिरहेको हुनसक्छ, त्यो कुनै ठाउँ ओसिलो हुन्छ, कुनै ठाउँ पारिलो हुन्छ। मौसम समयअनुसार पनि फरक पर्छ। एकै ठाउँमा कुनै समयमा जाडो त कुनै समयमा गर्मी हुनसक्छ। कुनै ठाउँको मौसमको लामो समयसम्मको औसत अवस्थालाई हामी त्यस ठाउँको हावापानी अथवा जलवायु भनिन्छ। एभरेज कन्डिसन अफ वेदर फर लङ पिरियड अफ टाइम इज कल्ड क्लाइमेट। कति किताबमा वर्षभरिको मौसमको औसत अवस्था भनेर लेखिदिएको छ। एउटा एक वर्षको मौसमको औसत अवस्थालाई जलवायु भन्न अलिक मिल्दैन। कहीँ कहीँ किताबमा के लेखेको छ 30 वर्षसम्मको मौसमको औसत अवस्था भनेर लेखिदिएको छ। त्यत्रो 30औं वर्षसम्मको त्यसलाई ठ्याक्कै पोइन्ट अफ टाइम तोकेर चाहिँ भन्न अलिकति मिल्दैन। यसलाई पिरियड अफ टाइममा एक्सप्लेन गर्नुपर्छ। यो वास्तवमा एउटा पिरियड अफ टाइम हो। लामो समयसम्मको मौसमको औसत अवस्था, एभरेज कन्डिसन अफ वेदर फर लङ पिरियड अफ टाइम इज कल्ड क्लाइमेट। अनि यही मौसममा लामो समयसम्म जे जति परिवर्तन हुन्छ यसैलाई जलवायु परिवर्तन अथवा क्लाइमेट चेन्ज भनिन्छ। पृथ्वीको कुनै निश्चित क्षेत्रमा हावा, वर्षा, तापक्रम भनिन्छ नि, बादल, वर्षा, बिजुली, साउनको पानी भने जस्तो
त्यही बादल, वर्षा, बिजुली, तापक्रम, ओसिलोपन, ह्युमिडिटी यो सब चिजमा लामो समयसम्म जे जति परिवर्तन हुन्छ द्याट इज क्लाइमेट चेन्ज। यसैलाई हामी जलवायु परिवर्तन भन्छौँ। यो चाहिँ रिटर्न पेपरमा तपाईँ पछि रिटर्न पेपरमा नि यो विषयवस्तु लेख्नुपर्छ, वातावरणीय मामला इन्भाइरोमेन्टल इस्युमा। त्यहाँ पनि काम लाग्ने विषयवस्तु भएको भएर सँगसँगै मैले राखिदिएको विषयवस्तु है। 30 कन्फर्म हो नो सर भन्नुभएको छ। 30 कन्फर्म भनेर कसरी हुन्छ? त्यो पोइन्ट अफ टाइम इन्डिकेट गरिँदैन भन्न खोजेको। 30 नै पोइन्ट अफ टाइम गर्नेपछि 30 को ठ्याक्कै हुनु पर्यो, 29 वर्षमा भयो भने होइन, 31 वर्षमा भयो भने होइन भन्ने कुरा गएन र। यसरी पोइन्ट अफ टाइम भनेर त्यसरी तोक्न पाइएन। लामो समयको सम्मको मौसमको औसत अवस्था भनेर भन्नु पर्यो। त्यो 30 वर्ष ठ्याक्कै हुन्छ भने आधार के त? मेरो विचारमा त्यो चाहिँ होइन। र त्यसरी अब त्यो लेख्दाखेरि बिग्रियो भन्ने कुरा होइन, तर यसरी पोइन्ट अफ टाइममा ठ्याक्कै इन्डिकेट गर्न त्यसलाई अलिकति मिल्दैन भन्न खोजेको। त्यसरी त्यसलाई कन्फाइन नगरिदिनु होला। जलवायु अनुकूलन भएकै कारण पृथ्वीमा विभिन्न प्रकारका जन्तु तथा वनस्पतिहरूको सृष्टि र निरन्तरता सम्भव भएको। नेपालमा जलवायु परिवर्तनका बजेट सङ्केतको रूपमा जलवायु परिवर्तनका क्षेत्रमा भएका सार्वजनिक खर्चहरू यकिन गर्न सकिने बजेटको व्यवस्था आर्थिक वर्ष 70-71बाट सुरु भएको। जलवायु परिवर्तनका क्षेत्रमा भएका नि खर्चहरूलाई नेपाल सरकारले सम्बोधन गर्दैन थियो। आर्थिक वर्ष 70-71बाट मात्रै यी विषयवस्तुहरू सम्बोधन हुन थाले र त्यस सम्बन्धमा बजेट विनियोजन एलोकेसन हुन थाल्यो र त्यस सम्बन्धी विषयवस्तुले अलिकति यो एउटा नीतिगत मान्यता पायो। नेपालमा पछिल्लो जलवायु परिवर्तन नीति 2075 जारी भएको छ। त्योभन्दा अगाडि जलवायु परिवर्तन नीति 2067 आएको थियो। 60 क्लाइमेट चेन्ज पोलिसी 2067 आएको थियो। पछि त्यो मोडिफाई भएर अहिले के आएको छ त भन्दा जलवायु परिवर्तन नीति 2075 आएको छ। वित्तीय संस्थाका लागि जलवायु परिवर्तन कानुन लागू गर्ने विश्वको पहिलो देश न्युजिल्यान्ड हो। 2021 मा लागू भएको भनेपछि 2021 नै पहिलो भनेपछि अब भर्खर क्रममा मात्रै छन्। यो अस्ति एउटा समसामयिक विषयवस्तु लोकसेवा आयोगले कुनै एक ठाउँमा सोधेको थियो यो क्वेसन है, ख्याल गर्नु होला। वित्तीय संस्थाका लागि जलवायु परिवर्तन कानुन लागू गर्ने विश्वको पहिलो राष्ट्र हो न्युजिल्यान्ड। 10/10/10 भन्ने अर्थ एउटा भनाइ छ। 10/10/10 त्यसलाई भन्ने बेलामा 10/10/10 होइन, 10/10/10 भनिन्छ। यो एउटा अभियान हो, जलवायु परिवर्तन विरुद्धको अभियान हो। नेपालमा जलवायु परिवर्तन सम्बन्धी ग्रेजुएट सम्मेलन सम्पन्न भयो 2067 साल कार्तिक 29 गतेदेखि मङ्सिर 2 गतेसम्म। यो समसामयिक विषयवस्तु, यो मिति याद गरे पनि हुन्छ नगरे पनि हुन्छ। कहिले यो जलवायु परिवर्तन सम्बन्धी ग्रेजुएट सम्मेलन कहाँ भयो भनेर क्वेसन सोध्न सक्छ। नेपालमा भयो 67 साल मङ्सिर 29 देखि कार्तिक 29 देखि मङ्सिर 2 सम्म। जलवायु परिवर्तनको प्रभाव कम गर्न विश्वमा ध्यानाकर्षण गरेका केही नवीन प्रयासहरू छन्। माल्दी सरकारले समुद्रको 20 फिट मुनि समुद्र मुनि मन्त्री परिषदको बैठक गर्यो 2009 अक्टोबर 16 तारिकमा। समुद्रको 20 फिट मुनि गएर माल्दी सरकारले एउटा बैठक बस्यो जलवायु परिवर्तनकै क्षेत्रमा। अब किन जानु पर्यो समुद्रको 20 फिट भित्र भन्दा हिजो हामीले एसडिजी का गोलहरू पढ्यौँ नि, दिगो विकासका लक्ष्यहरू हामीले जुन हिजो पढ्यौँ, त्यो दिगो विकासका लक्ष्यहरू मध्ये गोल नम्बर 14 नेपालमा लागू हुँदैन भने यो माल्दिभ जस्ता देशमा लागू हुन्छ। त्यो चाहिँ माल्दिभ जस्ता देशहरूमा जलवायु परिवर्तन यो जुन सामुद्रिक डुबानमा पर्छन्, जुन जल परिवेष्टित राष्ट्रहरू हुन् हैन, ल्यान्ड लक हैन, ओसन लक कन्ट्रीहरू हुन्। यस्ता ओसन लक कन्ट्रीहरूमा के गर्छ भन्दा वर्षेनी यिनीहरूको सबभन्दा ठुलो समस्या, विकराल समस्या भनेको डुबानमा पर्ने। जलवायु परिवर्तनले के गर्छ? तापमान वृद्धि हुँदै जान्छ, टेम्परेचर हाई हुँदै जान्छ, राइज हुँदै जान्छ। जब टेम्परेचर राइज हुँदै जान्छ, हिमाली क्षेत्रमा भएका हिउँहरू पग्लिँदै जान्छन् र हिउँ पग्लेको असर कहाँ पर्छ? सामुद्रिक सतहहरू वृद्धि भएर आउँछन्। जब सामुद्रिक सतहहरू वृद्धि भएर आउँछन्, त्यसले तटीय क्षेत्रहरू डुबानमा पार्छन् र यसरी डुबानमा पर्दाखेरि सिर्जित समस्यालाई इङ्कित गर्दै विश्वको ध्यानाकर्षण गराउनको लागि माल्दिभ सरकारले 2009 अक्टोबर 16 मा विश्व यो समुद्रको 20 फिट मुनि मन्त्री परिषदको बैठक बस्यो हो। यसैलाई यो एउटा यो समुद्रभित्र भएको एउटा मन्त्री परिषदको बैठक भन्ने गरिन्छ। विश्वको ध्यानाकर्षण गर्दै कार्बन उत्सर्जनमा कटौती गर्न आग्रह। यसको मुख्य उद्देश्य भनेको कार्बन उत्सर्जन कटौती गर्ने, किनभने तापक्रम बढाउने, हरितगृह प्रभाव बढाउने ग्यासहरू भनेको कार्बनजन्य ग्यासहरू हुन् हैन। यसरी कार्बन उत्सर्जन नै कम गर्यो भने हरितगृह प्रभाव कम हुन्छ, तापक्रम वृद्धि कम हुन्छ र यसरी डुबानमा पर्ने खतरा कम हुन्छ भन्न खोज्दै। जब माल्दिभ सरकारले समुद्रभित्र गएर मन्त्री परिषदको बैठक बस्यो, अब नेपाल सरकारलाई पनि के आयो, एउटा झुवाक चलो भन्दा ए हाम्रामा त समुद्र पो छैन त, संसारको अग्लो चिज त हाम्रैमा छ नि, त्यसकारण हामी चाहिँ के कम भने जस्तो नेपाल सरकारलाई पनि एउटा झुवाक चल्यो हैन। जलवायु परिवर्तनको असर त सामुद्रिक क्षेत्रलाई मात्रै होइन, हाम्रो जस्ता भूपरिस्थितिका राष्ट्रहरूलाई पनि त परिरहेको छ नि। हाम्रामा समुद्र नभए पनि हिमाली क्षेत्र त प्रशस्तै छन्। हिमाली क्षेत्रमा त त्यो हिउँ पग्लिँदै आयो भने त्यो हिमालमा त्यो तलबाट हिमालबाट बग्दै जाँदा जुन सामुद्रिक समुद्रसम्म पुग्छ, त्यो पुग्ने ठाउँ त हाम्रै हिमालका तलतिरका राष्ट्र हिमाली क्षेत्रहरू भए।
हिमाली क्षेत्रको जनजीवन हाम्रो पनि त प्रभावित छ भनेर नेपाल सरकारले विश्वकै अग्लो स्थानमा गएर एउटा मन्त्री परिषदको बैठक बस्यो। त्यो भनेको सगरमाथाको आधार शिविर सोलुखुम्बु जिल्लामा पर्ने कालापत्थर भन्ने ठाउँमा। तपाईँलाई कालापत्थर बैठक कहिले बस्यो भनेर लास्ट इयर अस्ति कुनमा लोकसेवा आयोगले क्वेसन सोधिरहेको थियो। 2066 साल मङ्सिर 19 गते डिसेम्बर 4 2009 मा पर्छ यो। 2066 साल तपाईँहरू कतिजना जन्मिनु भयो कि थिएन होला, अथवा यो हुन त अहिले लोकसेवा आयोग पढिरहने मान्छे 66 मा कन्फर्म जन्मिनु त जन्मिनु भइसक्यो हुन्छ होइन। 66 मा जन्मिने मान्छे त अहिले त भर्खर एससी दिने बेला मात्रै हुन्छ, त्यो पनि अझै सानो 8-9 मा पढ्ने मात्रै हुन्छ। त त्यो बेला तपाईँलाई यो अलिअलि थाहा हुनुपर्छ। म त ब्याचलर थर्ड इयर पढ्थेँ मेजिक क्याम्पसमा, बिएससी थर्ड इयर पढ्थेँ भद्रपुरमा। त्यो बेलामा यो नेपालका सम्पूर्ण मिडियाहरूले यो चाहिँ अब ब्रोडकास्ट गरेको थियो, लाइभ ब्रोडकास्ट गरेको थियो। हामीले लाइभ हेरेको घटना पनि हो यो। माधव कुमार नेपाल त्यो बेलाका प्रधानमन्त्री हुनुहुन्थ्यो नेपालमा, सम्झिनु होला। कहिलेकाहीँ कालापत्थर बैठक नेपालमा कुन सरकारको पालामा अथवा कुन मन्त्री प्रधानमन्त्रीको पालामा भएको थियो भनेर क्वेसन सोध्न पनि सक्छ। माधव कुमार नेपाल अहिलेका एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल त्यो बेलाका तत्कालीन नेकपा एमालेका वरिष्ठ नेता माधव कुमार नेपालको नेतृत्वमा त्यो सरकार गठन भएको थियो। त्यही सरकारले विश्वकै अग्लो स्थान करिब 5242। यो 5242 यो भ्यालु चेन्ज हुन त्यो किताबै पछि यो फरक हुन सक्छन् है। मैले के भनेको भने अब यो कालापत्थर भनेको त एउटा पोइन्ट होइन, यो एउटा ठाउँ हो, यति लामो ठाउँ हो। कसैले अलिक छेउमा मेजर गर्ला, कसैले अलिक पत्र मेजर गर्ला, कसैले पर, अथवा त्यहाँ उनीहरूको टेक्निसियनले युज गरेका सफ्टवेयरहरूमा जिपिएसले देखाएका भ्यालुका आधारमा तिनीहरूले लोकेसन गर्ला। तपाईँलाई ठ्याक्कै यति हाइट कति हो भनेर सोध्दैन जिकेमा। रिटर्न पेपरमा पनि यो विषयवस्तु आउँछ, त्यहाँनिर करिब 5242, 5245, 5250 को पेरिफेरीमा लेखे तपाईँको मिलिहाल्छ, सकिहाल्यो है। यो त्यो भ्यालु तत्कालीन त्यो बेलामा बिबिसी र सिएनएनले बजाएको भ्यालु हो। यो चाहिँ 5242 मिटर भनेको बिबिसीमा पनि यो सिएनएनमा पनि यही भ्यालु राखेको थियो न्युजमा। मैले 2300लाई साभार गरे हो यो चाहिँ होइन। यसै समय नेपालको संरक्षित क्षेत्र 20% बढाइ 25% पुर्याउने। अघि मैले संरक्षित क्षेत्रलाई 23.4% भने नि, अहिले त 23 मात्रै पुग्दैछ। 66 सालमा 25 पुर्याउने भनेको थियो। अब कहिले पुग्ने हो अब त हेर्न बाँकी छ। वन क्षेत्र 40% कायम गर्ने भनेको थियो, अहिले वन क्षेत्र चाहिँ बढेर 46% पुगिसक्यो है। प्रोटेक्टेड एरिया चाहिँ 20% बाट बढाएर 25% पुर्याउने भनेको थियो। त्यो 25% पुगेको छैन, 23% भयो, बल्ल अहिले पुग्दैछ। अनि फरेस्ट एरिया भनेको वन क्षेत्र चाहिँ 40% मा कायम राख्ने भनेको थियो, अहिले 40% बढेर 46% पुगिसक्यो। वन क्षेत्र चाहिँ बढी छ। बाँकी राष्ट्रिय, त्यो बेला त 9 वटा मात्रै राष्ट्रिय निकुञ्ज थिए। कालापत्थर सम्मेलन हुँदाखेरि नेपालमा 9 वटा मात्रै राष्ट्रिय निकुञ्जहरू थिए। त्यही 9 वटा राष्ट्रिय, त्यो बेला बाँकी राष्ट्रिय निकुञ्ज घोषणा गरियो, 10 वटा भएका थिए। गौरी शङ्कर र नपा संरक्षण क्षेत्रको घोषणा गरियो त्यही बेलामा। त्यही भएर त अघि 6 वटा संरक्षण क्षेत्र मात्रै गौरी शङ्कर र नपा भन्यौँ नि हामीले होइन। 2067 सालमा यिनीहरू स्थापना भए। विश्वको बढ्दो तापक्रमका कारण जोखिममा परेका हिमाली क्षेत्रप्रति विश्वको ध्यान आकर्षण गर्नको लागि यो बैठक आयोजना गरियो। यो किन गरियो त भन्दा तापमान वृद्धि हुँदा कसरी हिमाली क्षेत्र जोखिममा पर्छन् भन्ने कुराको एउटा रिप्रेजेन्टेटिभ एउटा के हो त सिम्बल यो कार्यक्रम हो। यो चाहिँ होइन प्रतिनिधिमूलक कार्यक्रम हो, त्यसले हुने त केही पनि होइन। उहाँ कति नेपालको सरकारको खर्च बढाएर टन्नै होइन। नेताहरू मन्त्रीहरू चाहिँ पुरै अक्सिजनको सिलिन्डर बोकेर यहाँ पुरै आइसियुमा बसेको भिला बिरामी जस्तो अक्सिजनको फेस सिल्ड लगाएर पुगिरहेको थिए। हामीले लाइभ हेरेको त्यो घटना होइन। अर्को तेस्रो कथा यो विषयवस्तु छ कोप। हामी अस्ति भर्खरै कोप सम्मेलन भनेर सुन्ने गऱ्यौँ होइन। कोप सम्मेलन भनेर हरेक वर्ष सुन्ने गर्छ। अस्ति भर्खरको मात्रै कुरा होइन, यो वर्षको अस्ति भर्खरै सुन्यौँ। हरेक वर्ष कोप सम्मेलन हुने गर्छ। र यो कोप सम्मेलन भनेको के हो, यो कसरी आयो भन्ने विषयवस्तु तपाईँले बुझ्नुपर्छ। जस्तो अस्ति कोप 28औं कोप सम्मेलन भयो। तपाईँले पछिल्ला यो मैले 2-4 वटा कोप सम्मेलन यहाँ तपाईँलाई राखिदिएको छु। यो पछिल्ला कोप सम्मेलन यो 28 अस्ति भर्खरै भएको कोप 28 2023 मा हरेक वर्ष हुन्छ। युएई को दुबईमा भएको थियो होइन। अन्त डिसेम्बर 12 सम्म, नोभेम्बर 30 देखि डिसेम्बर 12 सम्म भएको थियो। कोप 27 त्योभन्दा अगाडि इजिप्टमा भएको थियो। कोप 26 त्योभन्दा अगाडि ग्लास्गोमा भएको थियो 2021 मा। र 2020 मा कोप सम्मेलन भएन। कारण किन, कोभिड महामारीको कारण हुन सकेन। यही ग्लास्गोमा हुने सम्मेलन 2020 मा हुनु पर्थ्यो होइन। यो 2020 मा नभएर 2021 मा भयो। तपाईँले तलका मध्ये कुन वर्षमा कोप सम्मेलन भएन भनेर क्वेसन सोध्न सक्छ। 2020 मा भएन, कोभिड महामारीको कारण हुन सकेन। कोप 25 स्पेनको म्याड्रिडमा भयो 19 होइन 2019 मा। कोप 24 पोल्यान्डको काटोविसमा भयो 2018 सालमा। कोप 23 भयो जर्मनीको बोनमा 2017। अब यो यहाँसम्मको तपाईँलाई कण्ठ गर्नु नपर्ला। अझ
त्योभन्दा अगाडि 2016 मा कतारको दोहामा भएको थियो, त्योभन्दा अगाडि डेनमार्कको कोपनहेगनमा भएको थियो होइन। यो सबै 5-7 वटा 10 वटा कण्ठ गर्नु पर्दैन, पछिल्ला कम्ती 2-4 वटा सम्म पछिल्ला याद गर्नुहोस्। र अर्को कुरा, अब कमिङ कहाँ हुँदैछ त्यो याद गर्नुहोस्। अब आउने कोप 29 2024 मा 24 को नोभेम्बर 12 देखि 11 देखि 24 सम्म अजरबैजानको बाकुमा हुँदैछ। यो चाहिँ टु बी हेल्ड भनेर लेखिदिएको छु मैले। अजरबैजानको बाकुमा हुँदैछ यो चाहिँ अबको कोप 24। र त्योभन्दा पछाडिको कोप 30 यो 2024 को कोप 29 र कोप 30 ब्राजिलमा हुनेको भनेको छ। त्यो चाहिँ यो अजरबैजानमा भइसकेपछि त्यो फिक्स हुन्छ। अहिलेलाई टेन्टेटिभ रूपमा ब्राजिलले आयोजना गर्ने भनेर भनिसक्यो। कम्तीमा 2 साल अगाडि त्यहाँ डिसिजन चाहिँ हुन्छ होइन। तर अघिल्लो भइसकेपछि त्यसको एक्ज्याक्ट भ्यालु त्यो फाइनल चाहिँ त्यो पछि मात्रै हुन्छ। र अहिलेलाई कोप 29 अजरबैजानको बाकुमा, राजधानी हो अजरबैजानको राजधानी हो बाकु, त्यहाँ हुँदैछ सम्झिनुहोस्। यो कोप भनेको के हो भन्दा कन्फरेन्स अफ पार्टिज, फुल फर्म हो कन्फरेन्स अफ पार्टी। यो कन्फरेन्स अफ पार्टिज भनेको के हो त भन्दा युएनएफसीसीसी को एउटा अङ्ग हो, अ पार्ट अफ युएनएफसीसीसी। अनि यो युएनएफसीसीसी भनेको युनाइटेड नेसन्स फ्रेमवर्क कन्भेन्सन अन क्लाइमेट चेन्ज, जलवायु परिवर्तन सम्बन्धी संयुक्त राष्ट्र सङ्घीय महासन्धि हो युएनएफसीसीसी भनेको चाहिँ। युएनएफसीसीसी भनेको युनाइटेड नेसन्स फ्रेमवर्क कन्भेन्सन अन क्लाइमेट चेन्ज भन्ने हो। यो यसैको एउटा अङ्गको रूपमा कोप सम्मेलनलाई लिने गरिन्छ, किनभने यो युएनएफसीसीसी एउटा अन्तर्राष्ट्रिय सन्धि हो जसमा जलवायुमा प्रभाव पार्ने मानवीय गतिविधिहरूलाई सीमित गर्ने लक्ष्य र प्रावधान राखिएको हुन्छ। देयर इज द गोल एन्ड प्रोभिजन्स फर द द्याट लिमिट्स द ह्युमन एक्टिभिटिज विच हार्म द क्लाइमेट चेन्ज भनेर हामी भन्छौँ होइन। द गोल्स एन्ड प्रोभिजन लिमिटिङ द ह्युमन एक्टिभिटिज द्याट इफेक्ट द केमिकल चेन्ज होइन, क्लाइमेट चेन्ज। यसैलाई हामी एउटा के भन्छौँ त युएनएफसीसीसी युनाइटेड नेसन्स फ्रेमवर्क कन्भेन्सन अन क्लाइमेट चेन्ज भन्छौँ। यो संयुक्त राष्ट्र सङ्घीय जलवायु परिवर्तन सम्बन्धी संयुक्त राष्ट्र सङ्घीय महासन्धि लागू भएको 1994 मार्च 21 मा होइन। र 1994 लागू भयो र 1995 देखि हरेक वर्ष यसको सम्मेलन हुने गर्छ। 1995 देखि हरेक वर्ष यसको सम्मेलन हुने गर्छ। यसैलाई हामी कोप सम्मेलन हुने गर्छौँ। अघि मैले भनिसकेँ कोप 1995 बाट सुरुवात भएको, त्यही भएर त अहिले 28-29 पुगिसक्यो नि। खासमा अहिले 29 पुगेर अब 30 हुनुपर्ने हो होइन। भइदियो के भन्दा 2020 मा एउटा हुन सकेन नि त, त्यस कारणले एउटा लस भयो। 1995 कोप 1 जर्मनीको बर्लिनमा, 96 मा 2, 97 3, 98 4, 99 मा 5 र 2000 मा 6 हुँदा 2020 मा 26 हुनुपर्ने 2020 मा होइन 21 मा मात्रै भयो। 26-20 मा हुन सकेन। त्यसरी 21 मा 26, 22 मा 27, 23 मा 28, अब 24 मा 29 हुँदैछ। हुन्थ्यो 30 हुनु पर्थ्यो, त्यो एक वर्ष नभएकोले त्यस्तो भएको। ल यो क्लाइमेट चेन्जको भर्चुअल हुन्थ्यो होला नि त। अब यो विश्वको कुरा, संयुक्त राष्ट्र सङ्घीय कार्यक्रम हो यो है। तपाईँ हामीले हुन्थ्यो होला नि त भनेर नेपालीले काम चलाउ गर्दै जस्तो होइन। नेपाली चाहिँ लु होइन फिजिकली सकिन भने ल भर्चुअली हान्दिउँ भने जस्तो त्यो ट्याकटुक्क मिल्दैन त्यो विषयवस्तुहरू होइन। त्यसै पनि कोभिडको कारण विश्व डराएको थियो। अझ त्यसमा नि युरोप साह्रै धेरै डराएको थियो होइन। यो युरोपमै हुनेवाला यो अजरबैजान यो स्कटल्यान्डको ग्लासको भनेको युरोपमै हुने होइन। धेरै जसो प्रभावित भएको कोभिडले प्रताडित क्षेत्र भनेको युरोपियन कन्ट्रीहरू पनि हुने होइन। त्यस कारणले पनि यो हुन सकेन त्यत्रो होइन। विश्व फुटबलहरू सबै स्थगित भयो, विश्व भएका खेलकुदहरू सबै स्थगित भयो। अब किन त्यस्तो कार्यक्रम विश्वले लिने होइन, त्यो जिम्मेवारी लिन सक्ने कोही पनि भएन। अर्को वर्ष मात्रै भयो। अब अगाडि जाउँ हामी। हरित गृह प्रभाव, ग्रीन हाउस इफेक्ट, ग्रीन हाउस ग्यास। अब यो टकर्ने यहाँ जान्छ है। हरित गृह प्रभाव अथवा त्योभन्दा अगाडि हरित गृह भनेर सम्झिनुपर्छ। यो हरित गृह एउटा प्लास्टिक सिसा अथवा काँचबाट बनाइएको कृत्रिम घर हो, आर्टिफिसियल हाउस हो यो होइन। कस्तो घर भन्दा हरियो रङको घर हो होइन। त्यो प्लास्टिक सिसा वा काँचबाट बनेका हरिया रङका घरहरूलाई हरित गृह भनिन्छ। अनि यो यसको मेकानिजम कस्तो हुन्छ, बाहिरबाट तापक्रम भित्र जान सक्छ तर भित्रबाट बाहिर निस्किन सक्दैन होइन। घरहरू हुन्छन्, घरमा बाहिरबाट प्रकाश भित्र छिर्छ, अनि प्रकाश भित्र छिरिसकेपछि त्यो प्रकाश न परावर्तन भएर बाहिरै निस्किन सक्छ, न आवर्तन भएर भित्रभित्र अन्त बटारिँदै बाङ्गिँदै बाहिर जान सक्छ। प्रकाश भनेको त त्यस्तो खालको फेनोमेना हो नि। आइदर रिफ्लेक्सन हुन्छ अर रिफ्र्याक्सन हुन्छ अर अर्को के भन्छ विच्छेदनलाई के भन्छ अर्को
डिस्पर्सन हुन्छ हैन। यहाँ केही पनि हुँदैन, नाइदर रिफ्लेक्सन नर रिफ्र्याक्सन नर डिस्पर्सन के पनि हुँदैन। अनि त्यसो भइसकेपछि के गर्छ, त्यो भित्रको प्रकाश, त्यो घरभित्र छिरेको प्रकाश त्यहीँभित्र ट्र्याप भएर बस्छ र त्यसले त्यहाँभित्रको तापक्रम बढाउँछ। यसरी धेरै ताप शक्ति चाहिने वनस्पतिहरू उत्पादन गर्नका लागि हरित गृहहरू बनाइन्छ। तपाईँ काठमाडौँतिर आउनुभएको होला, गोदावरीमा एकचोटि घुम्न गइहाल्नुहुन्छ, त्यहीँ हरित गृहहरू त्यहीँ बनाइएका छन्। अथवा उता कीर्तिपुरतिर जानुभयो भने त्यहाँ सेन्ट्रल डिपार्टमेन्ट अफ फिजिक्स अगाडि त हुन त अब हाम्रो भन्न आउँछ पढेको भएर होला, त्यहाँदेखि भित्र अगाडिपट्टि जङ्गलभित्र छ सेन्ट्रल डिपार्टमेन्ट अफ बोटानी होइन, त्यहाँनिर वनस्पति केन्द्रीय विभाग छ, त्यहाँ पनि हरित गृहहरू बनाइएका छन् होइन। लाइट ट्र्याप गर्न सकिन्छ र भनेर लाइट त्यो हरित गृहभित्र त्यसरी ट्र्याप गर्न त्यहाँभित्र लाइट कन्ज्युम गर्न सकिन्छ क्या, त्यस्तो मेकानिजमले बनाएको छ। प्रकाश बाहिरबाट भित्र छिर्ने र भित्रबाट परावर्तन गरेर बाहिर निस्किन नपाएपछि लाइट त त्यहीँभित्र कन्ज्युम भएर रहेन त, ट्र्याप गरेको होइन, त्यहाँभित्र कन्ज्युम गरेर रहेको, त्यसले गर्दा त्यहाँभित्रको तापक्रम वृद्धि भयो क्या। हो त्यही तापक्रम वृद्धि हुने प्रक्रियालाई हरित गृह प्रभाव भनिन्छ। ग्रिन हाउस बनेका थिए हरिया रङका घरहरू भए, प्लास्टिक सिसा काँचबाट बनाइएका। अनि त्यो ग्रिन हाउसभित्र त्यो भनेको आर्टिफिसियल ग्रिन मानिसले बनाएका कृत्रिम हरित गृहहरू भए। अनि त्यही कृत्रिम हरित गृहभित्र तापक्रम बढ्दै जाने प्रक्रिया हुन्छ, यसलाई हरित गृह प्रभाव भनिन्छ। त्यो त एउटा कृत्रिम मात्रै भयो। नेचुरल हरित गृह भनेको हाम्रो पृथ्वी स्वयं आफै हाम्रो पृथ्वी हरित प्राकृतिक हरित गृह हो। किनभने यो हाम्रो पृथ्वीमा वरिपरि जुन वायुमण्डल छ, एटमोस्फियर छ होइन, यो वायुमण्डलमा यो पोल्युटेड एयरको कारण धेरै ग्यासहरूको मिक्सचर छ, यहाँ माथि ग्यासको एउटा लेयर बनेको छ। त्यो लेयरले के गरिदिन्छ अरे भन्दा सूर्यबाट आएका ती विकिरणलाई भित्र छिराइदिन्छ, पृथ्वीभित्र प्रवेश गराउँछ। अनि पृथ्वीमा आइसकेपछि त्यो परावर्तन भएर माथि जानबाट रोकिन्छ र पृथ्वी तातिँदै जान्छ। हो यसरी समग्र पृथ्वी तात्दै जाने प्रक्रियालाई हरित गृह प्रभाव भनिन्छ। यही भनेको नि मैले, धुवा धुलो आदिको कारणले गर्दा सूर्यबाट आएको ताप पनि वायुमण्डलबाट बाहिर जान नसकी पृथ्वीको तापक्रममा वृद्धि हुँदै जान्छ। यसबाट पृथ्वी तात्दै जाने प्रक्रियालाई हरित गृह प्रभाव भनिन्छ। हरित गृह प्रभावको अवधारणा ल्याउने वैज्ञानिक हुन् फ्रान्सका बेरेन्जिन फेरियरले 1926मा यो अवधारणा ल्याए भने स्विडेनका वैज्ञानिक सेभान्ट आरेनियसले, हिजो पनि मैले भनेको थिएँ तपाईँलाई, हरेक किताबमा अर्थिनस भनेर लेखिएको छ र संसारमा अहिले यो अर्थिनस भन्ने वैज्ञानिक कहिले पनि जन्मेको छैन। तपाईँलाई फेरि गलत लाग्ला अथवा के लाग्ला बेग्लै कुरा भयो, दुनियाँ किताबले अर्थिनस लेखेको छ, यो सरले जबरजस्ती हामीलाई पढाएर हुन्छ भन्नु होला। हो जबरजस्ती पढाएकै हो मैले। किताब लेख्नेले यसरी मनन गरेर पढ्दै पर्दैन। एक त धेरै जसो किताब लेखेर साइन्स नपढेका मान्छे हुन्छ, साइन्सका विषयवस्तु लेखिदिएर पनि हुन्छ, उनले पनि कहीँबाट सार्दिने हो, सार्दाखेरि कहाँबाट आयो कसरी आयो खोजी नीति गर्दैनन्। यो त जिन्दगीभरि साइन्स पढेर बितेको छ, बाँकी समय जहाँ साइन्स पढाएर बितिरहेछ भनेपछि अब मैले त साइन्टिस्ट त यो अर्थिनस मात्रै होइन, करिब 1500-2000 जना साइन्टिस्टको बायोग्राफी त मैले पढिसकेँ होला, पढिसकेको छु, अझै पनि पढ्ने क्रम मेरो जारी छ। र यस अर्थमा के देखिन्छ भने यो सेभान्ट आरेनियस भन्ने वैज्ञानिक हुन् जसले हरित गृह प्रभावको असर पत्ता लगाए 1986मा। यिनी स्विडेनका वैज्ञानिक हुन्। अनि मिस्टेक हिजै पनि मैले तपाईँलाई, हिजो कतिजना एब्सेन्ट हुनुहुन्छ त्यस कारणले फेरि भन्दैछु, यो सुरुमा टाइप गर्नेले पछाडिको आरलाई टी टाइप गरिदिएछ। स्विडेनमा पनि आजसम्म यो अर्थिनस भन्ने वैज्ञानिक जन्मेकै छैन आजसम्म होइन। कसैले यो प्रमाण ल्याउँछ भने ल्याओस्, बेग्लै कुरा भयो होइन, कहाँबाट ल्याउँछ त्यो छँदै छैन, प्रमाण कसरी आउँछ होइन। यो म यति साह्रै ठोक्कर गरेर भन्नेवाला विषयवस्तु नहोला नि त, किनभने मैले त्यसरी भनिरहेको छु, किनभने म आफै विज्ञानको विद्यार्थी हो। यस्ता विषयवस्तुले मलाई धेरै प्रभाव पार्छ होइन। गलत विषयवस्तु मैले पढाउनु हुँदैन। अर्काले किताबमा लेख्यो भने ब्लाइन्डली त्यसलाई मैले पत्याउने हाल्ने विषयवस्तु होइन मेरो चाहिँ है। अरू विषयवस्तु त्यस्तो विज्ञान हुँदैन। यो जुन यो पछाडि मैले हाइलाइट गरेको जुन आर छ, यसलाई कुनैले कुनै जमानामा टाइप गर्ने बेलामा आरलाई टी भनेर टाइप गरिदियो हो, यहीँबाट यसलाई टी भन्ने बित्तिकै यो अर्थिनस हुन्छ र त्यही विषयवस्तु कपी हुँदै पेस्ट हुँदै कपी हुँदै पेस्ट हुँदै कपी हुँदै पेस्ट हुँदै कालान्तरसम्म जडेर आयो। सबैले त्यसैलाई होमा हो मिलाइदिए, कसैले फर्केर हेर्नेवाला छैन कि त्यो के हो रियालिटी के हो हेर्नेवाला छँदै छैन। तर विगत 5 वर्षदेखि होला मैले लोकसेवा आयोगको यी क्लासहरू पढाइराखेको छु र विगत 5 वर्षदेखि यी विषयवस्तु मैले चाहिँ पढिराखेको छु। यो अन्यथा अरू कसले के पढाउँछ त्यो आई डोन्ट नो, कसले किताबमा के लेख्छ त्यो आई डोन्ट नो है। खास रियालिटी चाहिँ यो। र अहिलेसम्म क्वेसन बनाउनेले त्यो आन्सर दिन्छन् नि सर, लोकसेवाले अहिलेसम्म त्यो आन्सर दिएर क्वेसन बनाएको छ र छैन नि त, त्यसो हुँदैन त। किनभने अर्थिनस भन्ने वैज्ञानिक छँदै छैन, आजसम्म जन्मेकै छैन संसारमा। र विषयवस्तुलाई मैले अस्ति भनेको थिएँ, किताबमा कसले के लेख्यो त्यो एज अ रेफरेन्सको लागि मात्रै हेर्ने हो तपाईँले।
हरेक विषयवस्तुको ओरिजिनल सोर्स कहाँ पाइन्छ त्यही चिज हेर। तपाईँलाई मैले यहाँ मुख्य कुरो ओरिजिनल सोर्स भनिरहेको छु नि तपाईँलाई, होइन होइन। कुन कसले किताबमा के लेख्छ त्योसँग मेरो खासै सरोकारको विषय पनि रहन्न। मैले विज्ञानका विषय नर्मली किताब लेख्नेहरूले विज्ञानमा के कुन विषयवस्तु कहाँ के लेखिरहेछन् मैले यसो नजर अन्दाज चाहिँ हेर्छु, मार्केटको सबै किताबहरू म हेर्छु नि। तर विज्ञानका अधिकांश विषयवस्तुहरू गलत भेटिन्छन्, त्रुटि भेटिन्छन्, इरर भेटिन्छन्। र यहाँ पनि इरर भएको छ। आरएनएस हुने ठाउँमा अर्थिनस बनाएका छन्। त्यो किन भयो भन्दा यो पछाडिको आरलाई टी बनाइदिए, त्यहाँबाट अर्थिनस भएर आयो, दुनियाँले त्यही सार्दै गयो, कपी पेस्ट हाने, कभर चेन्ज गरे, नयाँ बोतलमा पुरानै रक्सी, भित्र पुरानैको चिज हुन्छ, सकियो। साना साना हरित गृहलाई कोल्ड फ्रेम भनिन्छ। हरित गृह प्रभाव हुनुमा भूमिका खेल्ने ग्यासलाई ग्रिन हाउस ग्यास भनिन्छ। यही ग्रिन हाउस ग्यासले हरित गृह प्रभाव हुनको लागि भूमिका खेल्दछन्। क्योटो प्रोटोकल मैले हिजो जलवायु जीवको विकास पढाउँदाखेरि तपाईँलाई भनेको थिएँ। क्योटो प्रोटोकलको अनुसूची 1 मा जम्मा 6वटा हरित गृह ग्यासहरू उल्लेख गरिएका छन्। 6वटा, ओन्ली 6। भनेको हरित गृह ग्यासहरू यति 6वटा मात्रै होइनन्। हरित गृह ग्यासहरू धेरै छन्, तर तपाईँले जान्ने यति 6वटा। किनभने यो रिटर्न पेपरमा पनि आउँछ, सब्जेक्टिभमा पनि आउँछ। त्यहाँ पनि तपाईँले जान्ने के हो त भन्दा हरित गृह ग्यासहरू लेख्नु पर्यो भने तिनै 6वटा लेख्ने होइन। 6वटा लेख्नु भनेको मोर देन इनफ, सकिहाल्यो रिटर्न पेपरको लागि। किनभने यिनीहरू त इक्जाम्पलहरू लेख्ने न हो। हरित गृह ग्यासहरू 2वटा, 3वटा, 4वटा, 5वटा, 6वटा भनेको धेरै भयो। र तपाईँलाई प्रश्न कसरी आइदिन्छ भन्दा क्योटो प्रोटोकलको अनुसूची 1 मा उल्लेखित हरित गृह ग्यास तलका मध्ये कुन हो अथवा कुन होइन। क्वेसन हिजो मैले रियो +5 सम्मेलन 1997 जापानको क्योटो सहरमा विश्वव्यापी रूपमा हरित गृह ग्यासको उत्सर्जन कटौती गर्नको लागि गरिएको एग्रिमेन्टलाई क्योटो प्रोटोकल, क्योटो अभिसन्धि भनिन्छ, जुन 2005बाट विश्वभर लागू भयो भनेर जुन तपाईँले एउटा स्टेटमेन्ट भनेको थिएँ हो। यही हरित गृह ग्यासहरूको उत्सर्जन कटौती गर्ने एउटा एग्रिमेन्ट हो त्यो। 1990 को तुलनामा भन्दा 2012 मा पुग्दाखेरि, किनभने त्यो रियोको अभिसन्धि भनेको त रियो सम्मेलन, रियो कार्ययोजना 20 वर्ष कार्ययोजना 1992 देखि 2012 सम्मको कार्ययोजना हो। र त्यही 1990 मा सम्ममा जति विश्वमा जति हरित गृह ग्यासहरू उत्सर्जन हुँदै थियो, 2012 मा आइपुग्दाखेरि त्यसको कम्तीमा नि 5.2%ले ग्रिन हाउस ग्यासको इमिसनमा ध्यान दिने, त्यति पर्सेन्टले ग्रिन हाउस घटाउने, उत्पादन घटाउने भनेर जुन एग्रिमेन्ट गरियो त्यसलाई क्योटो अभिसन्धि भनिन्छ, क्योटो प्रोटोकल भनिन्छ। हो यही क्योटो प्रोटोकलको अनुसूची 1 मा उल्लेखित जम्मा 6वटा हरित गृह, तपाईँले यति 6वटा कण्ठ गरे पुग्छ। त्यो 6वटा भनेको सबैभन्दा धेरै भूमिका खेल्ने ग्यास हो कार्बन डाइअक्साइड। मैले यहाँ सिम्बल लेखिदिएको छु है। यहाँ मैले सिम्बल लेखेको छु। कार्बन डाइअक्साइड CO2 57% कन्ट्रिब्युसन छ। CFC भनेको अब यहाँ छ यो माथिको कुरा है। कार्बन डाइअक्साइड यो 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 तलको चाहिँ यो फरक विषयवस्तु हो। यो CFC हरित गृह ग्यास होइन। त्यही पनि हरित क्योटो प्रोटोकलको अनुसूची 1 मा उल्लेख गरिएको छैन। हरित गृह ग्यास चाहिँ हो है। CFC आफैमा यो माथिका 6वटा ग्यासहरू चाहिँ यिनीहरू कार्बन डाइअक्साइड, मिथेन, नाइट्रस अक्साइड, हाइड्रोफ्लोरोकार्बन, सल्फर हेक्जाफ्लोराइड र परफ्लोरोकार्बन भन्ने हो। धेरै किताबमा यो हाइड्रोफ्लोरोको फलाई क बनाइदिएर हाइड्रोफ्लोरोकार्बन भनेर लेखेका धेरै किताबहरू मैले देखिरहेको छु मार्केटमा। त्यो होइन, हाइड्रोफ्लोरोकार्बन हो, सल्फर हेक्जाफ्लोराइड हो र परफ्लोरोकार्बन PFC। कार्बन डाइअक्साइड CO2, मिथेन CH4, नाइट्रस अक्साइड N2O यहाँनिर छ 6% कन्ट्रिब्युसन भएको नाइट्रस अक्साइड, हाइड्रोफ्लोरोकार्बन HFC है। यो हाइड्रोफ्लोरोकार्बन भनेको HFC, अनि सल्फर हेक्जाफ्लोराइड भनेको यस, अनि F, अनि यता तल 6 सल्फर हेक्जाफ्लोराइड, अनि परफ्लोरोकार्बन भनेको PFC। यसरी 6वटा ग्यासहरू छन्। तपाईँले यति 6वटा याद गर्ने है। कार्बन डाइअक्साइड, मिथेन, नाइट्रस अक्साइड, हाइड्रोफ्लोरोकार्बन, सल्फर हेक्जाफ्लोराइड र सल्फर हेक्जाफ्लोराइड, परफ्लोरोकार्बन गरी जम्मा 6वटा छन्। यो 6वटा तपाईँले कण्ठ गर्ने पुगिहाल्यो। कार्बन डाइअक्साइडको सबैभन्दा धेरै कन्ट्रिब्युसन 57%। त्यसपछि CFC, क्लोरोफ्लोरोकार्बन। अब तपाईँलाई परीक्षामा नि क्योटो प्रोटोकलको अनुसूची 1 मा उल्लेखित हरित गृह ग्यास तलका मध्ये कुन होइन भन्ने प्रश्न आयो र अप्सनमा CFC, PFC, SFC 6 र यो अर्को चाहिँ अर्को के भन्छ HFC भनेर आयो भने अब तपाईँले CFC एन्सर लाउनु पर्यो। तर फेरि के हो त, CFC आफैमा हरित गृह ग्यास हो, तर क्योटो प्रोटोकलको अनुसूची 1 मा चाहिँ छैन, त्यति मात्रै फरक।
विश्वमा सबैभन्दा धेरै हरितगृह ग्यास उत्सर्जन गर्ने देश हो चाइना है। विश्वमा सबै तपाईँलाई टप 5 कन्ट्रीहरू कुन कुन हुन् भनेर क्वेसन सोध्न सक्छ। टप 5 कन्ट्रीहरू हुन् सबैभन्दा धेरै उत्सर्जन गर्ने चीन, त्यसपछि अमेरिका, भारत, रसिया र जापान होइन टप 5 कन्ट्रीहरू हरितगृह ग्यास उत्सर्जन गर्ने। नेपालले कति गर्दैछ? नेपालको पोजिसन कति हो भन्ने कुरा हुँदैन यहाँ। किनभने 0.02% उत्सर्जन गर्ने धेरैवटा राष्ट्रहरू छन्। सबैको पोजिसन 0.02 छ। तिनीहरूको कन्ट्रिब्युसन त्यति छ। नेपालले पनि 0 कति किताबले 0.025 भनेर लेखेको किताबहरू अझै पनि छन्। 0.025 अघिल्लो वर्ष थियो। अघिल्लो वर्ष नेपालको कन्ट्रिब्युसन 0.025 थियो। अहिले अलिकति घटाएको छ नेपालले। हरितगृह ग्यासको उत्सर्जन नेपालको थोरै कटौती भएको छ, 0.02% मात्रै छ। जति हरितगृह ग्यासहरू उत्सर्जन कम गर्यो नि त्यति राष्ट्रको लागि फाइदा हो। पुरस्कार पाउँछ यसले विश्वव्यापी ग्रिन हाउस इमिसन कम गर्यो भने पुरस्कार पनि पाउँछ। अनि आफूले उत्सर्जन गर्न पाउने कोटा बचायो भने त्यो बाँकी बचाएको कोटा बेच्न पनि पाउँछ। यसलाई कार्बन व्यापार भनिन्छ। तपाईँलाई उता रिटर्न पेपरतिर आउँछ नि कार्बन व्यापार भनेको के हो भनेर क्वेसन आउँछ। कार्बन व्यापार भनेको हरित गृह ग्यासको उत्सर्जन कटौती उत्सर्जन गर्न पाउने कोटाको व्यापार हो। हरित गृह ग्यासको उत्सर्जन होइन हरित गृह ग्यासको यो कार्बन उत्सर्जन गर्न पाउने कोटाको व्यापारलाई कार्बन व्यापार भनिन्छ। कार्बन उत्सर्जन गर्न पाउने कोटाको व्यापारलाई कार्बन व्यापार भनिन्छ। अनि नेपालले मानेन नेपाललाई 1% कोटा दियो होइन। नेपालले 1% कोटा पाएको उत्सर्जन गर्न पाउने, तर नेपालले कति उत्सर्जन गर्यो? 0.02% मात्र उत्सर्जन गर्यो। 0.8% त नेपालको कति हो? त्यो म्याक्सिमम लिमिट भन्ने हुँदैन, छुट्याइ दिएको हुन्छ त्यो चाहिँ होइन। यो हरेक देशहरूलाई त यति मात्रै उत्सर्जन गर्न पाउने है भनेर लिमिटिङ भ्यालु एउटा छुट्याइदिएको हुन्छ। अब मैले तपाईँलाई भने मानौँ नेपालले 1% कोटा पायो र नेपालले पाएको 1% कोटामा नेपालले 0.02% मात्रै उत्सर्जन गर्यो, बाँकी 0.8% त नेपालको बच्यो नि होइन। होइन 0.8 पनि होइन, 0.98 जति बच्यो, 0. कति समथिङ 98 जति बच्यो नि हो। त्यो बचेको कोटा नेपालले बेच्न पाउँछ कि, र बेचेर त्यस बापत आर्थिक आम्दानी लिन पाउँछ। यसलाई हामी ग्रिन इकोनोमी भन्छौँ। यसरी कमाएको पैसालाई हरित अर्थतन्त्र भन्छौँ होइन। यसरी नेपालले कार्बन व्यापारबाट मनज्ञ आम्दानी गर्न सक्ने अवस्था रहन्छ। ल चाइनाले सबैभन्दा धेरै उत्सर्जन गर्दैछ, करिब 29% जति चाइनाले उत्सर्जन गर्दैछ अरे अहिले चाहिँ। तपाईँले यो पनि कहाँबाट हेर्ने भन्दा ग्रिन हाउस ग्यास इमिसन बाई कन्ट्री भनेर तपाईँले सर्च गर्नुभयो भने त्यो रिपोर्ट आउँछ होइन। त्यो रिपोर्ट अनुसार लेखिदिएको है। धेरै गर्दा के फाइदा हुन्छ? धेरै गर्दा फाइदा होइन, घाटा हुन्छ। पेनल्टी तिर्नुपर्छ, फाइन तिर्नुपर्छ। त्यो कार्बन उत्सर्जन गर्नु भनेको राम्रो होइन नि त। यसले विश्वव्यापी तापमान बढाउँछ, जलवायु परिवर्तन बढाउँछ, तापक्रम वृद्धि गराउँछ। अघि भने जस्तो समुद्री तटीय क्षेत्रहरू डुबानमा पर्छन्, हिमाली क्षेत्रहरू प्रभावमा पर्छन् है। अब इफेक्ट सबैलाई इक्वल हुन्छ नि। त्यस कारणले अब आफूले जति कम गर्यो त्यति त्यसको असर चाहिँ त्यसको कन्ट्रिब्युसन चाहिँ धेरै उत्पादन गर्नेले धेरै पेनल्टी भोग्नुपर्छ, त्यति हो कुरो कान त्यति हो। अब उत्सर्जन त सबैबाट हुन्छ होइन। धुवा धुलो प्रदूषण त सबैतिरबाट हुन्छ। जसले कम उत्सर्जन गर्छ त्यसलाई फाइदा हुन्छ। त्यो चाहिँ त्यसले बाँकी कोटा बेच्न पाउँछ क्या। हरितगृह प्रभावका कारण पृथ्वीको सतहको तापक्रम वृद्धि हुँदै जानुलाई विश्वव्यापी उष्णता ग्लोबल वार्मिङ भनिन्छ है। ग्लोबल वार्मिङ भनेको त्यही ग्रिन हाउस इफेक्ट कन्टिन्युसली बढ्दै बढ्दै गएर अल्टिमेटली होल अर्थ चाहिँ तातिँदै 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 गयो भने त्यसलाई ग्लोबल वार्मिङ अथवा विश्वव्यापी उष्णता भनिन्छ। वायुमण्डलमा हरितगृह ग्यासको मात्रा थप हुन नदिने अभियानलाई नेट जिरो अभियान भनिन्छ। यो बेलायतबाट सुरु भएको। तपाईँले क्वेसन सोध्न सक्छ नेट जिरो अभियान कहाँबाट सुरुवात भयो भनेर। र यो नेट जिरो अभियान भनेको के हो भने युके सरकारले, बेलायत सरकारले हरितगृह ग्यासको उत्सर्जन कटौती गर्न विस्तृत योजना सार्वजनिक गर्दै 2050 सम्ममा नेट जिरोको लक्ष्य हासिल गर्ने कुरा गर्यो। 2050 सालसम्म पुरा गर्ने गरी यो जुन हरितगृह ग्यासको थप मात्राहरू थप हुन नदिने जुन एउटा अभियान छ यसलाई नेट जिरो अभियान भनिन्छ। यो चाहिँ याद गर्नु होला। नेट जिरो अभियान बेलायतले 2050 सम्म राखेको एउटा अभियान हो। अब कहाँबाट कति कति हरितगृह ग्यासहरू उत्सर्जन हुन्छन् भन्ने यो डाटा छ। यो डाटा तपाईँले आफै पढ्नु होला है, स्क्रिनसट गर्नु होला, पढ्नु होला। आणविक हिउँ भन्छ नि, अघि हामीले विश्वव्यापी उष्णता भन्यौँ नि, यो विश्वव्यापी उष्णताको अपोजिट वर्ड हो न्युक्लियर विन्टर भनेको चाहिँ। आणविक विस्फोट, रासायनिक ग्यासहरूको उत्सर्जन, धुवा धुलोका कारण वायुमण्डलमा बाक्लो तप भनेर सूर्यको ताप र प्रकाश पृथ्वीको सतहमा आउन दिँदैन। अघि विश्वव्यापी उष्णता के गर्दा के हुन्थ्यो भने प्रकाश पृथ्वीभित्र छिर्थ्यो, रिटर्न भएर जाँदैन थियो, पृथ्वी तातिँदै जान्थ्यो।
अब यो चाहिँ के भयो भने माथिबाट प्रकाश आउँछ, यहाँ ग्यासको लेयरहरू छ, ग्यासले त्यो प्रकाशलाई पृथ्वीमा छिर्नै दिँदैन कि, अनि ग्यासको कारण पृथ्वी त प्रकाशै छिर्न पाएन भने पृथ्वी सेलाउन थाल्छ नि त। हो यसरी पृथ्वी हिउँद भनेको चिसो हो नि त होइन। यसरी पृथ्वी चिसिँदै चिसिँदै जाने प्रक्रिया भनेको चाहिँ आणविक हिउँद हुन्छ। विश्वव्यापी उष्णता भनेको पृथ्वी तापक्रम बढ्ने भने आणविक हिउँद भनेको तापक्रम घट्ने क्रम हो। यो त्यति हो नि, चिसिँदै जाने प्रक्रिया। अम्लीय वर्षा हुन्छ अर्को। अघि हिजो अस्ति मैले तपाईँलाई त्यो नाइट्रोजन साइकल पढाउँदाखेरि अम्लीय वर्षाको कुरा जोडेको थिएँ तपाईँलाई है। अम्लीय वर्षा माथिबाट पानी पर्छ है, माथिबाट पानी पर्छ, अनि वर्षा माथिबाट परेको पानी हाम्रो वायुमण्डलमा आइसकेपछि विभिन्न ग्यासहरूसँग मिल्छ होइन। मानिलिउँ कार्बन डाइअक्साइडसँग मिल्यो भने के हुन्छ, कार्बनिक एसिड बन्छ, जमिनमा खस्छ, अम्लीय वर्षा भयो। नाइट्रिक एसिडसँग मिल्यो, नाइट्रिक अम्ल बन्छ, जमिनमा खस्छ, अम्लीय वर्षा भयो। सल्फर डाइअक्साइडसँग मिल्यो, सल्फ्युरिक एसिड बन्छ, जमिनमा खस्छ, यो पनि अम्लीय वर्षा भयो। यसरी पानी अम्लको रूपमा जमिनमा खस्नुलाई अम्लीय वर्षा भनिन्छ। माथिबाट पानी आयो, बिचमा ग्याससँग ठक्कर खायो, यो माथिको H2O + CO2, यहाँ बिचमा कार्बन डाइअक्साइड छ, कार्बन डाइअक्साइडसँग H2CO3 बन्छ। त्यो H2CO3 भनेर अब माथिसम्म परेको पानी अब यहाँबाट तल झर्दाखेरि H2CO3 बन्यो। H2O थियो, अहिले H2CO3 बन्यो, हो यो चाहिँ अम्लीय वर्षा हो है। खासमा त्यही भनेको छु, कल कारखाना तथा उद्योगबाट निस्किने कार्बन डाइअक्साइड, नाइट्रोजन अक्साइड, सल्फर डाइअक्साइड जस्ता ग्यासले वायुमण्डलमा रहेका जलबाष्पसँग मिलेर अम्ल बन्दछ र वर्षासँगै तल झर्दछ, यसैलाई अम्लीय वर्षा भनिन्छ। 1852 मा रबर्ट एङ्गस स्मिथले अम्ल वर्षाको अवधारणा प्रस्तुत गरेको, यो मैले हिजो पनि भनेको थिएँ तपाईँलाई। कृषि उत्पादनमा ह्रास आउँछ, बोट बिरुवा नकारात्मक असर पुर्याउँछ, साथै घर भवनका धातुका छानाहरू है, छाना खियाउने, मूर्तिहरू खियाउने जस्ता असरहरू यहाँबाट देखिन्छन् अम्लीय वर्षाबाट। अर्को स्टोन क्यान्सर भन्ने पनि छ। विभिन्न किसिमका आणविक विस्फोट, घातक रासायनिक असरले गर्दा वनस्पति जीवजन्तुको अस्तित्व लोप हुनु होइन, मरुभूमिकरण, डिजर्टिफिकेसन हुनु, घर भवनका रूपहरू, रङहरू, संरचनामा नकारात्मक असर पर्नुलाई स्टोन क्यान्सर भनिन्छ। दोस्रो विश्वयुद्धताका जापानको हिरोसिमा र नागासाकीमा गरेको आणविक विस्फोटका कारण त्यहाँ देखिएको असरलाई स्टोन क्यान्सर भनिन्छ। इक्जाम्पल हो त्यो आणविक विस्फोटहरू भयो नि, लिटिल मेन र फ्याट बाई, जुन अमेरिकाले जापानको हिरोसिमामा चाहिँ 1945 अगस्त 6 मा जुन बम आक्रमण गर्यो होइन, तपाईँलाई थाहा छ नि, अणु बम प्रहार गरेको। तपाईँले विश्वयुद्ध पढ्नु होला, यो दोस्रो विश्वयुद्धको बेलामा यो पढ्ने विषयवस्तु होइन, विश्वको इतिहासमा पढ्नुपर्छ। सायद तपाईँलाई त निम्समा त पढाइ भइसकेको जस्तो लागेको छ मलाई। दोस्रो विश्वयुद्ध 1945 जुन सेप्टेम्बर 2 मा फिनिस सकियो होइन। 1939 सेप्टेम्बर 1 बाट सुरु भएर 1945 सेप्टेम्बर 2, करिब 6 वर्ष 1 दिनसम्म विश्वयुद्ध चल्यो, दोस्रो विश्वयुद्ध चल्यो। त्यो विश्वयुद्धमा जसरी प्रथम विश्वयुद्धमा जापान र अमेरिका शक्तिमा आएका थिए नि, अब यिनै जापान र अमेरिका दोस्रो विश्वयुद्धको बेलामा फेरि शक्तिका दुश्मन भए यी राष्ट्रहरू होइन। पहिलो विश्वयुद्धबाट जापान र अमेरिका एकै ठाउँबाट लडेका थिए, बेलायतकै पक्षमा लडेका थिए, तर दोस्रो विश्वयुद्धमा यिनीहरूको फेरि फरक भूमिमा यिनीहरू लड्न थाले र यो अमेरिकाले जुन जापानको हिरोसिमा र नागासाकीमा जुन अणुबम विस्फोट गर्यो, हिरोसिमामा 1945 अगस्त 6 मा, तपाईँले पढिसक्नु भएको छ, लिटिल बोय भन्ने त्यसको त्यो जुन अणुबमको नाम थियो। यी त्यो लिटिल बोय र फ्याटम्यान, त्यसको 3 दिन पछाडि अगस्त 9 मा हिरो नागासाकीमा जुन फ्याटम्यान भन्ने बम विस्फोट गर्यो, त्यहाँ बम विस्फोट हुँदाखेरि जुन त्यहाँको वरिपरिका मन्दिरहरूमा, त्यहाँ वरिपरिका भवनहरूमा, त्यहाँ वरिपरिका चाहिँ प्राकृतिक त्यो पुरातात्विक सम्पदाहरूमा जुन त्यहाँको विस्फोटहरूको असर देखियो, हो यसलाई वास्तवमा स्टोन क्यान्सर भनेर नामाकरण गरिएको थियो। अनि यहाँदेखि अनि जापानले केही गरेन, जापानले अमेरिका समक्ष आत्मसमर्पण गर्यो त्यस पछाडि। जब त्यो लगभग अन्तिम घटना हो, दोस्रो विश्वयुद्ध समाप्ति भएको अन्तिम घटना हो। 1945 अगस्त 6 मा हिरोसिमामा बम आक्रमण भयो, अगस्त 9 मा नागासाकीमा बम आक्रमण गर्यो र अनि त्यसको लगभग 7 दिन पछाडि अगस्त 14 तिर, अगस्त 14 मा सायद जापानले अमेरिका समक्ष आत्मसमर्पण गरेर क्रम त्यो यो औपचारिक रूपमा दोस्रो विश्वयुद्ध अन्त समाप्ति चाहिँ त्यसको सेप्टेम्बर 2 मा गएर भयो होइन। करिब त्यसको 15 दिन पछाडि विधिवत रूपमा दोस्रो विश्वयुद्ध समाप्ति भयो। हार स्वीकार गरेर आत्मसमर्पण गर्यो जापानले है, केही गरेन होइन। तपाईँले इतिहासमा पढ्नु भएन त, पढ्नु भयो नि, केही गरेन होइन, आत्मसमर्पण गर्यो। त्यसपछि हार्यो जापान अमेरिका समक्ष, उसलाई अमेरिकालाई आत्मसमर्पण गरेर त्यसरी दोस्रो विश्वयुद्ध समाप्ति भयो। अब यो हामी इतिहास वातावरणको कुरा पढ्दैछौँ, विश्वको इतिहास तपाईँले मलाई थोरै रिपिट गर्न लगाउनु भयो, केही फरक परेन, तपाईँलाई
नजानेको कुरा मैले भन्दिन पाएँ, म त्यसैमा मलाई खुसी छ होइन। ओजोन तहको कुरा गरौँ हामी, ओजोन लेयर डिप्लेसन। ओजोन भनेको अक्सिजनका 3वटा परमाणुहरू मिलेर बनेको नीलो रङको ग्यास हो। सुन्नुहोस् है, यो ओजोन भनिन्छ नि हामी, खासमा ओजोनको अणु सूत्र हुन्छ O3। यो O3 भनेको ओजोन, O मात्रै भन्यो भने अक्सिजनको एउटा परमाणु, O2 भन्यो भने अक्सिजनको एउटा अणु है। अक्सिजन एटम O, अक्सिजन मोलेकुल O2 र ओजोन भनेको O3 हैन। अक्सिजनका 3वटा परमाणुहरू मिलेर बनेको एउटा नीलो रङको ग्यासलाई ओजोन भनिन्छ। पृथ्वीको सतहबाट यो 25 किलोमिटरदेखि माथि 40 किलोमिटरको बिचमा ओजोन तह पाइन्छ हैन। यो ओजोन तह सूर्यबाट आउने विकिरणहरूलाई, ओजोन तहले सूर्यबाट आउने विकिरणलाई परावर्तन र शोषण गरी पृथ्वीको सतहलाई बचाउँछ हैन। हार्मफुल रेडिएसन आयो भने त्यसलाई उतै परावर्तन गरिदिन्छ। अलिक अब चाहिँ युजफुल रेडिएसनहरू आयो भने त्यसले पृथ्वीभित्र पठाउँछ, अझ पृथ्वीलाई पाउने ताप शक्तिले पृथ्वीमा पठाउँछ र अनावश्यक पृथ्वीलाई असर गर्नेछ भने त्यसलाई उतैतिर के गरिदिन्छ भन्दा नष्ट गरिदिन्छ। त्यसैले पृथ्वीको रक्षा गर्छ। वायुमण्डलको समताप मण्डलमा पाइन्छ। वायुमण्डलका 5वटा लेयर मध्ये यो सेकेन्ड लेयर हो, समताप मण्डल, स्ट्राटोस्फियर भन्छौँ हामी, जुन 16 किलोमिटरदेखि माथि 50 किलोमिटरको बिचमा पाइन्छ। हो, यही समताप मण्डलमा पाइने ओजोन तहले पृथ्वीको त्यो रक्षा गर्ने भएको भएर समताप मण्डललाई पृथ्वीको रक्षा मण्डल भनिन्छ। प्रोटेक्टिभ लेयर अफ अर्थ भनेर पृथ्वीको रक्षा मण्डल भनेर वायुमण्डलको समताप मण्डललाई चिनिन्छ। कारण किन भन्दा त्यहाँनेरि ओजोन तह पाउँछ। ओजोन तहले के गर्छ भन्दा त्यही हानिकारक अल्ट्राभायोलेट रेडिएसनहरूलाई पृथ्वी आउनबाट रोक्छ र पृथ्वीको रक्षा गर्छ। त्यस कारणले यसलाई पृथ्वीको रक्षा मण्डल। फेरि पृथ्वीको रक्षा मण्डल भनेर कुन तहलाई चिनिन्छ भनेर क्वेसन सोद्धाखेरि अप्सनमा ओजोन तह भन्ने होइन है, वायुमण्डलको समताप मण्डल भन्ने हो, समताप तह भन्ने हो, स्ट्राटोस्फियर भन्ने हो। सिएफसी र अन्य क्लोरिनयुक्त रसायनको बढ्दो प्रयोगले गर्दा ओजोन तह विनाश हुन थालेको छ र ओजोन तह विनाश गर्ने मुख्य भिलेन भनेकै यही क्लोरोफ्लोरोकार्बन, सिएफसी हो। एउटा आफैमा यो हरितगृह ग्यास हो, ग्रिन हाउस ग्यास हो। हरितगृह ग्यास मध्येको एउटा सिएफसी पनि हो त्यसले, तर यसले ओजोन तहलाई बढी मात्रामा विनाश गर्छ। सर्वप्रथम ओजोनको खोजी गर्ने व्यक्ति हुन् जेसी फार्मेन। ओजोनको गुणको अध्ययन गर्ने अध्ययनलाई डप्सन एकाइमा नापिन्छ हैन। ओजोनको गुणलाई डप्सन एकाइमा नापिन्छ। ओजोन तह पातलिँदै गएको प्रकाशमा ल्याउने वैज्ञानिक हुन् शेरवुड रोल्यान्ड हैन। ओजोन तह पल परेको छ भन्ने कुरा, ओजोन तह विनाश हुँदैछ भने पत्ता लगाउने वैज्ञानिक हुन् शेरवुड रोल्यान्ड व्यक्ति हुन्। यिनी अमेरिकाका हुन्। ओजोन तहमा पल परेको कुरा 1985 मा पत्ता लागेको यिनै शेरवुड रोल्यान्डले पृथ्वीको सतहको सुरक्षाको लागि पहिलो अन्तर्राष्ट्रिय सम्झौता 1967 डिसेम्बर 24 मा क्यानाडाको मोन्ट्रियलमा भयो। ओजोन तह संरक्षण दिवस सेप्टेम्बर 16 मा मनाइन्छ। नासाको निम्बस 7 भूउपग्रहले सन् 1985 मा अन्टार्कटिका महादेशमाथि ओजोन तहमा नाश भई पाल परेको कुरा जानकारी दिएको छ। यही यो शेरवुड रोल्यान्डले पत्ता लगाइदिएको विषयवस्तु हो हैन। ओजोन तहको विनाशलाई डप्सन युनिटमा नापिन्छ, डियुमा नापिन्छ। गुणको अध्ययन डप्सनमा नापिन्छ, विनाशलाई डप्सन युनिटमा नापिन्छ र नाप्न प्रयोग गर्ने उपकरणलाई टोटल ओजोन म्यापिङ स्पेक्ट्रोमिटर भनिन्छ। ओजोन तहको विनाशले गर्दा छालाको क्यान्सर, मोतियाबिन्द, यो त असरहरू भयो हैन। यो रिटर्न पेपरमा अलिअलि काम लाग्छ तपाईलाई। अब यहाँदेखि यो पृथ्वी यो हामीले विषय छलफल गरिसकेको विषयवस्तु है। 1992 को रियो सम्मेलन भन्छ नि, ब्राजिलको रियो द जेनेरियोमा भएको वातावरण सम्बन्धी सम्मेलनलाई पृथ्वी अर्थ समिट भनिन्छ। एकमात्र पृथ्वीको स्याहार उपयोग गर्नु त्यसको नारा हिजो हामीले भनिसकेका थियौँ। 4वटा विषयवस्तु अगाडि सारेको थियो त्यसले। एजेन्डा 21 जलवायु परिवर्तन, क्लाइमेट, अर्को जैविक विविधता महासन्धि र वन सम्पत्ति थिए हैन। विश्वका 178 राष्ट्रहरूका 3500 भन्दा बढी प्रतिनिधिहरूले यहाँ सम्मिलित भएका थिए। नेपालको तर्फबाट प्रधानमन्त्री गिरिजाप्रसाद कोइराला त्यो बेला भाग लिनुभएको थियो। यस सम्मेलनमा विश्वका 152वटा राष्ट्रले जैविक विविधता महासन्धिमा हस्ताक्षर गरेका थिए। नेपालले पनि पछि 1994 मा हस्ताक्षर गरेर नेपालमा लागू गर्यो भने अघि हामीले पढिसकेका छौँ। यहीँको विषयवस्तु हो। क्योटो प्रोटोकलको कुरा मैले भनिसकेँ तपाईँलाई। यो क्योटो प्रोटोकलको कुरा बाँकी म एक्सप्लेन गर्दै 1997 रियो +5 सम्मेलन र 2005 बाट विश्वभर लागू, यो पोहोरको नासुमा सोधेको क्वेसन हो। क्योटो प्रोटोकल कहिले लागू, विश्वभर लागू भयो भनेर सोधेको छ हैन, 2005 फेब्रुअरी 16 बाट। अब नेपालमा लागू भएको 2005 सेप्टेम्बर 16-17 बाट। अभिसन्धि 2002 बाट 2012 सम्म 1990 को तुलनामा 5.2% हरितगृह ग्यासको उत्सर्जन कटौती गर्ने
चाहिँ लक्ष्य घटाउने लक्ष्य राखेको थियो। यसको विषयवस्तु यति भइहाल्यो। अर्को छ ग्रिन बेल्ट मुभमेन्ट। वातावरणसँग सम्बन्धित यस्ता विषयवस्तु नि साह्रै धेरै छन् है। हरित पेटिका आन्दोलन भन्छौँ हामी। ग्रिन बेल्ट मुभमेन्ट भनेको हरित पेटिका आन्दोलन। यो अफ्रिकाको केन्यामा चलेको आन्दोलन र केन्यामा एकजना अभियन्ता थिइन्, बाङ्गारी माथाई भन्ने एकजना लेडिज हुन्, यिनी फिमेल हुन्। यिनले नै महिलाहरूको सहभागितामा वृक्षारोपण गर्ने, जङ्गल फडानी रोक्ने एउटा अभियान चलाइन्। यसैलाई ग्रिन बेल्ट मुभमेन्ट अथवा हरित पेटिका आन्दोलन भनिन्छ। यस कार्यमा यदि कार्यको अभियान चलाए बापत यिनै बाङ्गारी माथाईलाई नोबेल शान्ति पुरस्कार पनि प्रदान गरियो। र तपाईँलाई एउटा कुरा, विश्वमा नोबेल पुरस्कार पाउने प्रथम अश्वेत महिला यिनै हुन्। अफ्रिकन महिला, अश्वेत महिला होइन, कालो जातिका महिला यिनै हुन्। अश्वेत पुरुष भनेका राफेल बन्च भन्ने हुन् होइन। तपाईँले अब उता त्यो नोबेल पुरस्कारको घटना पढ्ने बेला तपाईँलाई थाहा होला होइन। यो यिनी निग्रो वर्ग कि भनेको काला जातिका भनिन्छ नि होइन, हप्सी जाति भन्छौँ। यिनी अश्वेत भनेको, अब श्वेत भनेको सेता, अश्वेत भनेको काला जातिका होइन। नेल्सन मण्डेला पनि काला जातिका अश्वेत राष्ट्रपति नै हुन्, तर पहिलो चाहिँ होइनन्। कति किताबले नेल्सन मण्डेला पनि लेखेको छ होइन। नेल्सन मण्डेला राफेल बन्च भन्ने हुन् उनी, त्यो पहिलो पुरुष चाहिँ, तर पहिलो महिला चिन्ने बाङ्गारी माथाई हुन्। अनि उनले 1977 देखि चलाएको अभियान हो यो केन्यामा। केन्याको राजधानी नैरोबी पर्छ, युएनईपीको कार्यालय त्यहीँ छ। अस्ति मैले युएनईपीको कुराको जोडेको थिएँ तपाईँलाई, अस्ति हिजोकै कुरा हो त्यो होइन। संयुक्त राष्ट्र सङ्घीय वातावरणको कार्यक्रम पनि यही केन्याको, त्यसको कार्यालय केन्याको नैरोबीमै छ। यिनै केन्याकै नागरिक हुन्। बाङ्गारी माथाईले महिलाहरूको सहभागितामा वृक्षारोपण गर्ने, जङ्गल फडानी रोक्ने अभियान चलाएकी थिइन्। यसैलाई हरित पेटिका आन्दोलन, नेपालीमा हरित पेटिका आन्दोलन भनिन्छ है। अब फेरि कहिलेकाहीँ क्वेसनले फ्याट अङ्ग्रेजी पढाइ हुन्छ, नेपालीबाट क्वेसन फ्याट्ट सोधिदिन्छ क्या। यसलाई हरित पेटिका आन्दोलन भनिन्छ। त्यहाँ तपाईँले लेखिदिन्छ, ख्याल गर्नु होला है। हरित पेटिका आन्दोलन, यसलाई हामी चाहिँ ग्रिन बेल्ट मुभमेन्टलाई हरित पेटिका आन्दोलन पनि भनेर चिन्ने गरिन्छ। एउटै कुरा। क्लोरोफ्लोरोकार्बन CFC को कुरा अघि मैले थोमस मिजले 1930 मा पत्ता लगाएको। सुरुमा यसलाई चिस्याउने ग्यासको लागि प्रयोग होइन, फ्रिज यो कुलिङ एजेन्टको रूपमा प्रयोग गरिन्थ्यो। चिस्याउने प्रयोजनको लागि प्रयोग गरिन्थ्यो। र सुरुमा फ्रिजहरूमा, अहिले फ्रिजहरूमा चिस्याउने प्रयोजनको एमोनिया ग्यास राखिन्छ नि। पहिले यो CFC ग्यास प्रयोग गर्दा अलिकति पोइजनस भयो भने यसलाई प्रयोग गर्न छोडेको मात्रै हो है। 1930 मा यो पत्ता लगाएको। जेसी फार्मेन त अघि तपाईँलाई पढाए त शङ्करजी। जेसी फार्मेन त ओजन तह पत्ता लगाउने मान्छे। अघि यहाँ जस्ट अगाडि मैले पढाइसकेको। ओजन तह पत्ता, ओजनको सर्वप्रथम ओजनको खोजी गर्ने हुन् जेसी फार्मेन। CFC पत्ता लगाउने थोमस मिजले, MIDGLEY हुन्छ है। 1930 मा यिनले पत्ता लगाएको। उन्नाइस सय 54 सर्वप्रथम क्यालिफोर्नियाका वैज्ञानिक मनिला र रोल्यान्डले CFCले ओजन तह पनि विनाश गर्ने कुरा पत्ता लगाएका हुन्। अघि ओजन तह पल परेको कुरा पत्ता लगाएको एकजना साथीले मनिला होइन र भनेर लेख्दै हुनुहुन्थ्यो नि। हो, CFC ग्यासले ओजन तहलाई हानि गर्छ भन्ने कुराको अध्ययन गर्ने, यो स्टडी गर्ने चाहिँ मनिला र रोल्यान्ड भन्ने चाहिँ, र पछि तिनै सेर रोल्यान्डले ओजन तहमा पल परेको छ भन्ने कुरा चाहिँ प्रकाशमा ल्याएका हुन्। विषयवस्तु त्यो है, अलिक कन्फ्युज नहुनु होला। CFC को आयु 40 वर्षदेखि 150 वर्षसम्म भएकोले विकिरणले यसलाई छुट्याउँदा निस्किने क्लोरिन परमाणुले ओजन तहलाई विनाश गर्छ भनेको अघि मैले भने मुख्य भिलेन हो यो। जुन एउटा फिल्ममा एउटा मुख्य भिलेन हुन्छ नि, तपाईँलाई थाहा छ नि होइन। भिलेन सुरुमा आफू भिड्न जाँदैन, आफ्ना चम्चेहरूलाई पठाउँछ, जा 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 भन्छ, सबैलाई लडाउँछ लडाउँछ लडाउँछ, अनि लास्टमा मात्रै भिलेन जान्छ। यो CFC पनि त्यस्तै हो क्या। वास्तवमा मुख्य भिलेन चाहिँ यही हो, तर आफू भिड्न चाहिँ जाँदैन क्या। CFCले आफै ओजन तहलाई विनाश गर्ने चाहिँ होइन। जब विकिरणले विखण्डन गर्छ र यहाँबाट एउटा एटमिक क्लोरिन निकाल्छ, पारमाणविक क्लोरिन निकाल्छ, त्यो पारमाणविकले एकदमै शक्तिशाली हुन्छ क्या। नेसेन्ट क्लोरिन भन्छ केमिस्ट्रीको भाषामा, यसलाई नेसेन्ट क्लोरिन भन्छ। द्याट इज मोर रियाक्टिभ देन अदर, अरूभन्दा एकदमै धेरै रियाक्टिभ हुन्छ, क्रियाशील हुन्छ। त्यसैले चाहिँ ओजन तहलाई विनाश गर्छ। हुन्छ, अब हामी जाउँ रामसार महासन्धि, रामसार कन्भेन्सन। अब तपाईँलाई नि म अलिकति यो रामसार कन्भेन्सनको कुरालाई यहाँ अहिले एकछिन सेयर गर्छु, अनि त बाँकी कुरा तपाईँलाई बोर्डबाट नि हेरौँला होइन।
यो रामसार भन्ने शब्दले सिमसार भन्ने शब्दलाई जनाउँछ। रामसार भनेको ठाउँको नाम हो, इरानमा पर्छ। इरान भनेको हाम्रै एसियन कन्ट्री नै हो होइन। हरेक वर्ष प्रायः हरेकचोटि वर्ल्ड कप खेल्ने एसियाबाट वर्ल्ड कपमा सेलेक्ट भएर खेल्ने राष्ट्र पनि हो यो रामसार भनेको चाहिँ होइन, इरान भनेको चाहिँ। त्यो इरानको राजधानी तेहरान हो। तेहरान नजिकै अर्को एउटा सहर छ, त्यसलाई रामसार भनिन्छ। त्यही रामसारकै 1971 फेब्रुअरी 2मा 1971 फेब्रुअरी 2मा इरानको रामसारमा भएको विश्वभरिका सिमसार क्षेत्र संरक्षण सम्बन्धी वेटल्यान्ड एरिया हुने चाहिँ रामसार र सिमसार दुईटा फरक फरक शब्दहरू छन्। सिमसार भनेको वाटर स्याचुरेटेड एरिया, पानीले दलदल भएको क्षेत्र, सधैँभरि पानी जमिरहने क्षेत्रलाई हामी सिमसार क्षेत्र भन्छौँ। र यो सिमसार क्षेत्रहरू विश्वभरि सिमसार क्षेत्रहरू धेरै छन्, नेपालमा पनि छन्, विश्वभरि छन्। यसरी विश्वभर रहेका सिमसार क्षेत्रहरूको संरक्षण गर्नका लागि 1971 को फेब्रुअरी 2मा इरानको रामसारमा भएको एउटा सम्मेलनलाई नै महासन्धिलाई हामी रामसार महासन्धि भन्छ। र अब अर्को झुकिने कुरा के भने यो रामसारको कार्यालयको हेडक्वार्टर कहाँ छ भन्यो भने फेरि कतिले रामसार लेखिदिरहेको हुन्छ क्या। रामसारमा त सन्धि भएको मात्रै हो, यसको कार्यालय स्विजरल्यान्डमा छ। अनि फेरि स्विजरल्यान्ड भन्ने बित्तिकै हामी लोकसेवा पढ्नेको दिमागमा जेनेभा मात्रै आउँछ कुदेर है। अधिकांश किनभने हामीले पढ्ने अधिकांश कार्यालय स्विजरल्यान्ड लोकसेवाका कार्यहरू, लोकसेवामा पढ्ने कन्टेन्टका कार्यालयहरू स्विजरल्यान्डको जेनेभामा छन् होइन। संयुक्त राष्ट्र सङ्घका ती 17-18वटा जुन विशिष्टीकृत संस्थाहरू छन् तिनीहरूका अधिकांश कार्यालयहरू कहाँ छन् त भन्दा जेनेभामै छन्। तर यो जेनेभामा पनि होइन, खासमा स्विजरल्यान्डमा धेरै विश्वस्तरीय कार्यालयहरू छन्। संयुक्त राष्ट्र सङ्घका धेरैवटा हेड अफिसहरू कार्यालयका हेड अफिसहरू जेनेभामा छन्। जुरिचमा फुटबल फिफाको कार्यालय छ। स्विजरल्यान्डको राजधानी बन, अर्को बसेल महासन्धि, त्यो युरो मापदण्ड जल त्यो चाहिँ यातायात सम्बन्धी कुराहरू त्यहाँ बसेल महासन्धिसँग जोडेर आउँछ होइन। यो सबै जुरिच पनि स्विजरल्यान्डमा, जेनेभा पनि स्विजरल्यान्डमा, यो ग्लान्ड पनि, यो रामसारको कार्यालय चाहिँ ग्लान्डमा पर्छ, स्विजरल्यान्डको ग्लान्डमा है। यो सन्धि लागू भएको 1975 डिसेम्बर 21 देखि यो रामसार महासन्धि लागू भएको 1975 डिसेम्बर। तपाईँहरू यहाँ अप्राविधिक प्राविधिकतिर हुन्छ नि, यो तपाईँ चौथो, धेरै जसो यहाँ चौथो तह 5औँ तहको हुनु होला। यो 7औँ तहको टेक्निकल अफिसरमा सोधेको क्वेसन हो, रामसार महासन्धि कहिले लागू भयो भनेर है। 7औँ जुन त्यो मेकानिकल इन्जिनियर, इलेक्ट्रिकल इन्जिनियर, त्यो 7औँ तहमा त्यो टेक्निकल अफिसरले सोध्ने क्वेसनमा यो क्वेसन सोधेको थियो, रामसार महासन्धि विश्वभर कहिले लागू भयो भनेर। यो सन्धि लागू भएको 1975 डिसेम्बर 21 देखि र नेपालले हस्ताक्षर गरेको 1987 डिसेम्बर 17मा। नेपालले हस्ताक्षर गर्नुको उद्देश्य के त भन्दा नेपालमा पनि धेरै सिमसार क्षेत्रहरू छन् र नेपालमा भएका धेरै सिमसार क्षेत्रहरूमध्ये 10वटा सिमसार क्षेत्रहरू यो रामसार सूचीमा सूचीकृत भएका छन्। तपाईँलाई यो सूचीकृत भएका 10वटा सिमसार क्षेत्रहरू अघि राष्ट्र निकुञ्ज घोके जस्तो याद गरे जस्तो, हिजो एसडिजी याद गरे जस्तो क्रमैसँग तपाईँले सम्झिनुपर्छ र ऱ्यान्डमली सम्झेर कामै छैन होइन। 10वटा छन्। पहिलो यो कोशी टप्पु पहिलो हो, पोखराका 9वटा तालहरू अन्तिम हुन्। सबैभन्दा ठुलो चाहिँ पोखराका 9वटा तालले ओगटेको क्षेत्रफल 261 छ। सबभन्दा सानो इलामको माइ परेको 0.9 वर्ग किलोमिटर। यति भनेर तपाईँलाई पुग्दैन, यो क्रमैसँग कण्ठ गरिदिने र यसलाई क्रमैसँग कण्ठ कसरी गर्ने भनेर तपाईँलाई मैले एउटा आइडिया जेनेरेट गराइदिन्छु। यो त्यही भएर मैले स्क्रिन सेयर एकछिन अफ गरेको। अब तपाईँलाई एकछिन थोरै म यता बोर्डतिर ध्यान केन्द्रित गराउँछु। हेर्नुहोस् है, रामसारमा नेपाल त्यो रामसारमा सूचीकृत भएका नेपालका 10वटा सिमसार क्षेत्रहरूलाई तपाईँले कसरी सम्झिने तरिका यहाँ तपाईँलाई आइडिया सिकाउँछु र कहिले नबिर्सिने गरी पनि सिकाउँछु। नबिर्सिनु होला, क्रमैसँग जान्नै पर्छ, नजानेर उपाय पनि छैन। त्यसका लागि तपाईँलाई एउटा कविता सिकाउन लागेको मैले, एउटा कविता भन्छु म हो। त्यो कविताले 10वटा सिमसार क्षेत्रहरूलाई क्रमैसँग तपाईँलाई कण्ठ गराइदिन्छ। ल, कविता 2 लाइनको छ।
सुनकोशीका 20,000 घोडा। सुनकोशीका 20,000 घोडा जगदीशपुर र रारा फोक्सुन्डोका 2 गोमा घुम्न आए पोखरा। ल यो 2 लाइनको एउटा कविता छ तपाईलाई मैले भन्न खोजेको। यो 2 लाइनको कविताले 10 वटा सिमसार क्षेत्रहरूलाई तपाईको अगाडि छर्लङ्ग बनाइदिन्छ। क्रमैसँग यो याद गर्नलाई सजिलो, क्रमैसँग भन्नलाई पनि मिल्छ हैन। यसरी सुनकोशीका 20,000 घोडा जगदीशपुर र रारा फोक्सुन्डोका 2 गोमा घुम्न आए पोखरा। यसरी सम्झिनु होला। अब यो यसलाई इलाबोरेट गर्न यो चाहिँ कविता मात्रै है। माथि फोक्सुन्डोतिर बस्ने गोमा नाम गरेको दुईटी चेलीहरू हैन, गोमा नाम गरेको दुईटी चेलीहरू पोखरातिर घुम्न आए भन्ने एउटा कथा बनाइदिएको मात्रै हो हैन। अब बिदाको समय छ, चेलीहरू घुम्न आउन सक्छन्, त्यो बेग्लै कुरा भयो हैन। अब जेसुकै यसको भनाइ के हो, यसको सिनारियो कसरी अगाडि बढ्छ त्यो कुरा जाउँ। सुनकोशी भन्नु अर्थ सुनसरीमा पर्ने कोशी टप्पु सिमसार क्षेत्र भनेको। सुनकोशीको अर्थ सुनसरीमा पर्ने कोशी टप्पु सिमसार क्षेत्र। अब यहाँदेखि जाउँ। कोशी टप्पु सुनसरी। सुनकोशीका 20,000 भनेको 20,000 ताल। 20,000 ताल चितवनमा पर्छ। घोडा भनेको घोडाघोडी ताल। घोडा भनेको घोडाघोडी ताल कैलालीमा पर्छ। जगदीशपुर ताल कपिलवस्तुमा पर्छ। जगदीशपुर ताल कपिलवस्तुमा पर्छ। जगदीशपुर ताल कपिलवस्तुमा र रारा भनेको रारा ताल मोगुमा पर्छ। फोक्सुन्डो ताल डोल्पामा पर्छ। फोक्सुन्डो ताल डोल्पामा पर्छ। अनि अब फोक्सुन्डोका 2 गोमा नाम गरेको दुईटी चेली होइन। अब यसको अर्थ कथा कविता मात्रै, त्यसरी गोमा भन्ने केटीको त्यो चेलीको नाम मैले बेचिदिएको। अब यहाँनेरि यो गोमा भनेको के भने गोबाट उठेका 2 वटा अनि माबाट उठेको अर्को एउटा भन्न खोजेको। गोबाट उठेको 2टा, एउटा भनेको गोकियो ताल। गोकियो ताल सोलुखुम्बुमा पर्छ। गोकियो ताल सोलुखुम्बुमा पर्छ। अनि अर्को गो भनेको गोसाईकुण्ड। अर्को गो भनेको एउटा गो भनेको 2 गोको अर्थ, एउटा गोबाट गोकियो ताल, अर्को गोबाट गोसाईकुण्ड। गोसाईकुण्ड भनेको कुण्डै कुण्डको जिल्ला रसुवामा पर्छ। फेरि तपाईँ कुण्डै कुण्डको जिल्ला भनेर रसुवा पढिराख्नु भएको ल, दामोदर कुण्ड कहाँ पर्छ भने फ्याट्ट सोधिदिन्छ। फेरि यो दामोदर कुण्ड चाहिँ मुस्ताङमा पर्छ है, फेरि नझुकिनु। धेरै कुण्डै कुण्डको जिल्ला भने रसुवालाई नै चिन्ने हो हैन। तर अब फेरि दामोदर कुण्ड त फेरि मुस्ताङमा पर्छ, फेरि नझुकिनु होला। अब 2 गोको काम सक्यो। अब त्यसपछि मा भनेको माई पोखरी। माई पोखरी इलाममा पर्छ। पूर्वको राम्रो इलाम छ हाम्रो भन्ने गीतै छ हैन, इलाममा पर्छ। अनि अर्को पोखराको अर्थ घुम्न आए पोखराको अर्थ पोखरा आसपासका 9 वटा तालहरू। पोखरा आसपासका 9 वटा तालहरू छन्, यी कास्कीमा परे। ल यसरी 10 वटा सिमसार क्षेत्रहरूलाई तपाईलाई मैले प्रस्तुत गरेँ। यो क्रमैसँग यो माथिको 2 लाइनको कविता हो त सम्झिन सक्ने गरेको हुन त। यो कविता मैले लेखेको, मैले मैले बनाएको आफ्नो सूत्र होला। अब सूत्र आफैले बनाएका सूत्रहरू मात्रै सबैलाई याद हुन्छन्, नत्र अरूले बनाएका सूत्र धेरै याद हुँदैनन्। यो सूत्र आफै बनाउनु पर्छ, आफ्नो ठाउँमा छ, त्यो कुरा सकिहाल्यो। यो कविता जस्तो भन्छ सुनकोशीका 20,000 घोडा। अब डेट हरायो भन्दै हुन्छ, डेट तपाईलाई सम्झिन सजिलो आइडिया सिकाउला म पनि है।
अब यहाँदेखि हेर्नुहोस् तपाईँलाई आफै जान्नुभएको छ नो म्याटर, इट्स ओके। तर यदि जान्नुभएको छैन भने एटलिस्ट सजिलो छ, यो क्रमैसँग आउँछ। त्यस कारणले मैले भनिदिएको क्रमैसँग जान्नको लागि सबैभन्दा उपयुक्त नै बनाए जस्तो लाग्छ। मैले आफैले बनाएको विषयवस्तु भएको भएर तपाईँलाई नै याद गर्नुहोला। नेपाल कोशी टापु पहिलोचोटि होइन, नेपालले हस्ताक्षर गरेको 1987 मा, र हस्ताक्षर गर्दा नेपालको पहिलो सिमसार क्षेत्र हो कोशी टापु, जुन रामसार सूचीमा सूचीकृत भयो। अब यहाँ अब एकदम ध्यान दिनु है, 1987 देखि पछाडिका तीनवटा तिनमै भए, तीनवटा तिनमै भए, एउटै डेट हुन्, त्यस कारणले गर्दाखेरि तपाईँले बाँकी डेट सम्झिराख्नु पर्दैन, तीनवटा तिनमै भए। 1987 देखि पछाडि आउने तीन भनेको 2003 हो। चितवनको 20,000 ताल, कोइरालीको घोडागोडी ताल र कपिलवस्तुको जगदीशपुर ताल 2003 मा रामसार सूचीमा सूचीकृत भए एउटा घटना। तीनवटा तिनमै भए। अब 3 मा 4 जोड्नुहोस् न, कति हुन्छ? 3 मा 4 वटा यो रारा ताल, फोक्सुनो ताल, गोकियो ताल र गोसाइकुण्ड, यी 4 वटा 3 मा 4 जोडे 7 हुन्छ, 2007 भयो। 7 मा 1 जोडे 8 हुन्छ, इलाम 2008 भयो। र सबैभन्दा अन्तिममा 2016 फेब्रुअरी 16, फेब्रुअरी 2 यो कन्टेन्ट। 2016 2008 मा माइपोखरी, 8 दुना 16, यसरी सम्झिनु होला। अब जेसुकै सम्झिने तरिका आफ्नो ठाउँमा हुन्छ, यसरी तपाईँले याद गर्नु होला। सुनसरीका 20,000 घोडा, यहाँदेखि हेर्दैन, सुनकोशीका 20,000 घोडा जगदीशपुर र रारा फोक्सुण्डोका 2 गोमा घुम्न आए, गोमा घुम्न आए पोखरा, यसरी 9वटा तालहरू पनि भए, 10वटा सिमसार क्षेत्र पनि भए, 3 को लोकेसन पनि भयो, 3 का डेट पनि भए। अब विषयवस्तु यति नै तपाईँलाई मैले भन्न खोजेको। अब बाँकी कुरा, सबैभन्दा ठुलो भनेको यो पोखराका 9वटा तालहरू 261 वर्ग किलोमिटर, सबैभन्दा सानो क्षेत्रमा फैलिएको इलामको माइपोखरी 0.9 वर्ग किलोमिटर होइन। यसरी तपाईँले यो कुरा याद गर्नु होला। यो सजिलो पनि छ, मतलब तपाईँलाई मैले अलिकति सजिलो सिम्प्लिफाई गरिदिएको छु होइन। यसलाई त्यति धेरै अप्ठ्यारो विषयवस्तु नलिनु पनि होला, तपाईँलाई सजिलै बनाउँछ यसले। ल, यो सक्नु भएको छैन भने पहिले सक्नुहोस्, अरू बाँकी फेरि एकछिन तपाईँलाई थोरै म स्क्रिन सेयर गर्छु। ल, अब त्यस पछाडि थोरै स्क्रिन सेयर गरौँ है। यो सुनकोशीका 20,000 घोडा जगदीशपुर र रारा फोक्सुण्डोका 2 गोमा घुम्न आए पोखरा, यो चाहिँ अब सकिहाल्यो होइन। यो अघि मैले भनिसकेँ, तीनवटा तिनमै, तीन पछाडि 4वटा 7मै, 3 मा 4 जोडे 7, 7 मा 1 जोडे 8, 8 दुना 16 भनेर मैले भनिहालेँ होइन। विश्व सिमसार दिवस फेब्रुअरी 2 मा भनेको 1971 को फेब्रुअरी 2 बाटै यो रामसार महासन्धि सुरुवात भएर आयो। ऐतिहासिक पृष्ठभूमि त्यसको त्यही भइहाल्यो। अब वर्तमान भनेको 2023 को नारा तपाईँले सम्झिने होइन। 2023 को फेब्रुअरी 2, 2000 यो 24 को आइसक्यो है। यो 24 को मैले यहाँ अपडेटै गर्न बिर्सेछु फेरि। 2024 को फेब्रुअरी 2 पनि आइसक्यो। 2024 को फेब्रुअरी 2 को नारा के थियो लु भन्नुहोस्, कसलाई थाहा छ? हिजो अस्ति भर्खरकै कुरा हो, भर्खरकै कुरा। 2024 को 2023 को यहाँ मैले अपडेट गर्नै बिर्सिरहेको छु। यो मैले अर्को पेपर सेयरिङ भएछ कि क्या, अस्ति मैले ऊ पनि गरेको थिएँ यहाँनिर। अर्को केमा थियो यो, हेर्नुहोस् है। यो अघिल्लो यहाँ यो निम्स मैले यो अगाडिको यो फेब्रुअरी 2 भन्दा अगाडि पढाएको विषयवस्तु परेछ योभन्दा अगाडिको ग्रुपलाई होइन। त्यसपछि मैले निम्समा पढाएकै रहेन रहेछ।
वेटल्यान्ड एन्ड ह्युमन वेलबिङ भन्ने छ 2023 को नारा वेटल्यान्ड एन्ड ह्युमन वेलबिङ भन्ने छ त्यो चाहिँ 2024 को नारा है त्यो चाहिँ कन्ठ गर्नु त्यो त त्यसै पनि तपाईँलाई मैले त्यो विषयवस्तु मैले नभन्नेवाला नै थिएँ होइन वेटल्यान्ड एन्ड ह्युमन वेलबिङ भन्ने छ यो 2024 को नारा यहाँनिर यो 2 दिन अगाडि यहाँ पढाउँदाखेरिको कुरा यहाँ तपाईँले त्यो वेटल्यान्ड ह्युमन वेलबिङ भन्ने 2024 को नारा है यो चाहिँ र नाराहरू तपाईँलाई खासै मैले भन्ने गरे पनि छैन तपाईँले मैले सुरुमा एक दुईवटा पढाएँ भने बाँकी त्यस्ता विषयहरू आफै याद गर्नुहोस् भन्ने विषयवस्तु होइन यहाँदेखि यतै जानु वेटल्यान्ड एन्ड ह्युमन वेलबिङ भन्ने हो यो चाहिँ 2023 को नारा 24 को नारा वेटल्यान्ड एन्ड ह्युमन वेलबिङ ल 2023 लाई 24 बनाइदिनुहोस् वेटल्यान्ड्स एन्ड ह्युमन वेलबिङ भन्नु वेटल्यान्ड एन्ड ह्युमन वेलबिङ विश्वको सबैभन्दा ठुलो सिमसार क्षेत्र पन्तनल सिमसार क्षेत्र यो ब्राजिल बोलिभिया र पाराग्वेमा फैलिएको 1,87,818 करिब करिब यति वर्ग किलोमिटरमा फैलिएको छ यो एक्ज्याक्ट चाहिँ ठ्याक्कै चाहिँ होइन यसको पेरिफेरीमा छ होइन होइन त्यो अलिकति यो घरबाट यो ठ्याक्कै एक्ज्याक्ट पाइँदैन होइन करिब करिब यसको यति क्षेत्रफलमा फैलिएको भनिएको छ ब्राजिल बोलिभिया दक्षिण अमेरिकी राष्ट्रहरू यिनीहरू भए होइन त्यहाँ फैलिएको यो साइटिस भने एउटा इसिमोडको कुरा तपाईँलाई मैले अस्ति पढाइसकेको छु मैले इसिमोडको कुरा अस्ति सुरुमै मैले भनिसकेको छ हिजोकै क्लासमा तपाईँलाई भने पनि छु कतिले आउनुभयो कति आउनु भएन फेरि पनि यहाँ त नआउनेलाई थोरै हेर्नु होला यो किनभने दिगो विकाससँग जोडिएको विषयवस्तु भएको भएर मैले भने थिएँ साइटिस भनेको कन्भेन्सन अन इन्टरनेसनल ट्रेड इन इन्डेन्जर स्पेसिस वाइल्ड फाउना एन्ड फ्लोरा होइन यो अवैध दुर्लभ तथा सङ्कटापन्न जीव जन्तु वनस्पतिको अवैध कारोबार ओसार पसार नियन्त्रण गर्न बनाएको एउटा सङ्गठन भयो होइन एउटा कन्भेन्सन भयो महासन्धि भयो यसैलाई साइटिस भन्छौँ हामी 1973 मार्च 3 मा अमेरिकाको वासिङटनमा हस्ताक्षर भई 1975 जुलाई 1 देखि लागू भएको कन्भेन्सन अन इन्टरनेसनल ट्रेड इन इन्डेन्जर स्पेसिस वाइल्ड फाउना एन्ड फ्लोरालाई साइटिस भनिन्छ साइटिसले 33,000 भन्दा बढी वन्यजन्तु जीव वनस्पतिहरूलाई संरक्षणको सूचीमा राख्नु पर्ने बताएको छ नेपालले साइटिसमा 1982 सेप्टेम्बर 21 मा हस्ताक्षर गरेको र यसको प्रधान कार्यालय स्विजरल्यान्डको जेनेभा होइन अघि स्विजरल्यान्डको ग्लान्डमा हामीले रामसार भनेका थियौँ साइटिस स्विजरल्यान्डको जेनेभा इसिमोड इसिमोड भन्नु र हिन्दकुश हिमालय भन्नु एउटै कन्ट्रीहरू एउटै सङ्गठन हो है हिन्दकुश हिमालय भनेकै हिमालय पर्वतमालाले छुने राष्ट्रहरूको समूह हो इसिमोड भनेको पनि त्यही हो हिमालय पर्वत श्रृङ्खलाले छुने राष्ट्रहरूको समूहलाई इसिमोड भनिन्छ यसको नेपालीमा हो अन्तर्राष्ट्रिय एकीकृत पर्वतीय विकास केन्द्र इन्टरनेसनल सेन्टर फर इन्टिग्रेटेड माउन्टेनियरिङ डेभलपमेन्ट अन्तर्राष्ट्रिय एकीकृत पर्वतीय विकास केन्द्र नेपालीमा इन्टरनेसनल सेन्टर फर इन्टिग्रेटेड माउन्टेनियरिङ डेभलपमेन्ट हो इसिमोड होइन यो यहाँ सिमोड यहाँ विषयवस्तु कहाँबाट जोडिएर आएको छ है यसको स्थापना भएको 1900 हिजो अस्ति शाखा अधिकमा जोडा मिलाउने क्वेसन आएको थियो सिमोडको स्थापना युएनइपीको स्थापना होइन जोडा मिलाउने क्वेसन आएको थियो हिजो अस्तिको शाखा अधिकमा यही अस्ति मार्च 27 गतिको इक्जाममा केएसओ केन्द्रीय कार्यालय काठमाडौँमा भनेको काठमाडौँमा रहने त्यो 1983 डिसिजन भयो पछि ललितपुरको गोदावरीमा छ अहिले चाहिँ ललितपुरको गोदावरी तपाईँ काठमाडौँमा होइन ललितपुरको गोदावरी काठमाडौँमा रहने भनेको थियो काठमाडौँ उपत्यकामा भने हो यो चाहिँ होइन विश्वभरिका 8वटा राष्ट्रहरूले पढ्ने सङ्गठन भयो तपाईँलाई इसिमोड भने पनि हिन्दकुश हिमालय भने पनि एउटै हो हिमालय पर्वत श्रृङ्खलाले भेट्ने राष्ट्रहरूको समूहलाई हिन्दकुश हिमालय भनिन्छ यहाँभित्र 8वटा देशहरू पर्छन् 8वटा भनेको के त भन्दा यिनै नेपाल अफगानिस्तान नेपाल भारत पाकिस्तान अफगानिस्तान चीन भुटान बङ्गलादेश र म्यानमार होइन अब यो तपाईँलाई सम्झिनको लागि सजिलो आइडिया के भने नि 8वटा देशहरू भएको तपाईँले अब हाम्रो सार्कलाई सम्झिनु सार्कमा नि 8वटा देशहरू छन् होइन सार्कका 8वटा देशहरूबाट तपाईँले के सम्झिने भने यहाँ सार्कका 8वटा देशहरूबाट ओसन लक कन्ट्रीलाई हटाइदिने भनेको जल परिवेष्टित राष्ट्रलाई हटाइदिने जल परिवेष्टित भनेको श्रीलङ्का र मालदिभ्स सार्कबाट श्रीलङ्का र मालदिभ्सलाई हटाइदिनुहोस् श्रीलङ्काको ठाउँमा चाइनालाई जोड्ने मालदिभ्सको ठाउँमा म्यानमारलाई जोड्ने एउटा माला हटाउने अर्को मालाई जोड्ने भनेको किनभने हिन्दकुश हिमालय हिमालय पर्वत श्रृङ्खलाले भेट्ने भनेको छ अनि हिमालय पर्वत श्रृङ्खलाको एकातिर नेपाल छ एकातिर चाइना चीन छ त्यसकारणले चीनले नेपाल र त्यो हिमालय पर्वतले चीनलाई पनि छुन्छ नेपाललाई पनि छ त्यसबाट नेपाल पर्छ भने चीन पनि पर्छ अलिक पर जाने म्यानमार पर्छ
यताको मालदिभ्सलाई हटाउने म्यानमारलाई जोड्ने, यताको श्रीलङ्का हटाउने चाइनालाई जोड्ने। सार्कबाट श्रीलङ्का र चीन मालदिभ्सलाई हटाएर चीन र म्यानमारलाई जोडिदिने इसी मोडका राष्ट्रहरू सकिहाले। इसी मोडका राष्ट्र भने पनि इन्धकुश हिमालयका राष्ट्र भने पनि यिनै 8 वटा राष्ट्रहरू सकिहाल। चिपको आन्दोलन भन्ने छ अर्को, 1973 मै भएको। यो पनि अघि त्यो आइयुसिएन यो के अरे साइट्स पनि 1973 देखि नै भनेको थियो नि हैन, 1973 भनेको थियो। यो चिपको आन्दोलन पनि 1973 कै कुरा। भारतको हिमाचल र गढवाल प्रदेश सुन्दरलाल बहुगुणाको नेतृत्वमा सञ्चालित वन संरक्षण अभियानलाई चिपको आन्दोलन भनिन्छ हैन, चिपको मुभमेन्ट भनिन्छ यसलाई। वन संरक्षण जो जसरी अघि केन्यामा चाहिँ बाङ्गारी माथैले चाहिँ हरित पेटिका आन्दोलन चलाइन नि, हो ठ्याक्कै त्यस्तै भारतमा चलेको एउटा ग्रिन बेल्ट मुभमेन्ट जस्तै भारतमा चलेको एउटा चिपको मुभमेन्ट। सहरीकरण, यो तपाईलाई सहरीकरणको विषयवस्तु यहाँ मैले जोड्नुपर्ने विषयवस्तु थिएन। तपाईलाई यो विषयवस्तु तपाईले डाउनलोड गर्ने। स्थानीय सरकार सञ्चालन ऐन 2074 भनेर यो विषयवस्तु तपाईले डाउनलोड गर्ने। संघीय मामला तथा स्थानीय विकास मन्त्रालयको वेबसाइटमा पाइन्छ। यो सहरीकरण भनेको खासमा जनघनत्व बढ्ने प्रक्रिया हैन, प्रोसेस अफ इन्क्रिजिङ पपुलेसन डेन्सिटी। जनघनत्व बढ्ने प्रक्रियालाई हामी सहरीकरण भन्छौँ। भनेको थोरै ठाउँमा धेरै मान्छे बस्दै जाने प्रक्रिया भनेको सहरीकरण हैन। ग्रामीण क्षेत्रको आकार वृद्धि हुँदै जानु, शहरी क्षेत्रको जनसङ्ख्या बढ्दै जानु, शहरी क्षेत्रको चाहिँ जनघनत्व बढ्दै जानु, यो सम्पूर्ण प्रक्रियालाई सहरीकरण भनिन्छ। अब यहाँ यो विषयवस्तु तपाईलाई मैले किन थोरै जोडेको भने सहरीकरण अहिले त अब सहरीकरणको मामलाको कन्टेन्ट त प्राय धेरै भइसक्यो हैन। पहिले गाविस थिए, अहिले गाविस छैनन्, गाउँपालिका भए। हुँदै हुँदै सबै उपमहानगरपालिका, 6 वटा त महानगरपालिका, 11 वटा उपमहानगरपालिका हैन, 276 वटा नगरपालिका, 460 वटा गाउँपालिका, 753 वटा स्थानीय तह, 761 वटा सरकारहरू जुन अहिले बनिराखेका छन् नेपालमा। तपाईलाई कसैले फ्याट क्वेसन सोध्छ नि नेपालमा अहिले कतिवटा सरकार छन् भने तपाई सिधै एउटा केन्द्रीय सरकार भन्दिनु, एउटा संघीय सरकार, 7 वटा प्रादेशिक सरकार, 753 वटा स्थानीय सरकार गरी जम्मा 761 वटा सरकार छन् अहिले नेपालमा हैन। यो फेडरल सिस्टममा त सरकारी सरकार पो हुन्छ नि त। अब यो सहरीकरणको कुरा मैले यहाँ किन जोडेको नि, यो काठमाडौँ अहिले हामी काठमाडौँ महानगरपालिका भन्छौँ नि, यो 2052 साल मङ्सिर 29 गते हो काठमाडौँ महानगरपालिका भएको है। 2000 त्योभन्दा अगाडि यो के भनिन्थ्यो भन्दा 1978 सालमा, अहिले हामी 2080 साल भयौँ हैन। आजभन्दा 102 वर्ष अगाडि, अहिले भन्दा 102 वर्ष अगाडि यो काठमाडौँ महानगरपालिकालाई सफाई अड्डा भनिन्थ्यो। अहिले जुन काठमाडौँ महानगरपालिकाबाट हामीले चिन्छौँ, यो पछि सफाई अड्डा भयो, सफाई अड्डाको नाम भयो। त्यो पछि हुँदै हुँदै 2052 सालमा मङ्सिर 29 गते काठमाडौँ महानगरपालिका घोषणा गरियो। यो काठमाडौँ महानगरपालिका त नेपालमा जम्मा एउटै मात्रै महानगरपालिका थियो हैन। यो एउटै मात्रै महानगरपालिका करिब 2064-65 सालसम्म, 66-67 सालसम्म एउटै काठमाडौँ महानगरपालिका हुन्थ्यो। त्यसपछि मात्रै भट्टाभट नगरपालिका हुने। यो मैले 10 कक्षा पढ्दाखेरि पनि 2060 सालमा मैले 10 कक्षा पढ्दाखेरि है, मैले एसएलसी दिएको 2060 सालमा, त्यो बेलामा पनि के थियो भने एउटा महानगरपालिका काठमाडौँ, 4 वटा उपमहानगरपालिका थिए, एउटा ललितपुर, एउटा पोखरा, एउटा वीरगञ्ज र एउटा विराटनगर, यदि 4 वटा उपमहानगरपालिका थिए। अब हुँदै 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 अहिले त महानगरपालिकै 6 वटा भइसके, उपमहानगरपालिका 11 वटा भइसके। त्यो बेला 4 वटा उपमहानगरपालिका, एउटा महानगरपालिका हुँदा नगरपालिकाहरू त जम्मा 58 वटा मात्रै थियो, 58 वटा थिए। त्यसमा हामी त्यो स्कुलमा पढ्दा हाम्रो झापा सबैभन्दा धेरै नगरपालिका हुने जिल्ला भनेर हामी 3 वटा नगरपालिका त्यही बेलामा थिए हैन। भद्रपुर, काँकरबिटा र दमक गरी 3टा नगरपालिका त झापामै थिए हैन। अब हुँदै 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 अहिले त अब कति भइसक्यो, काउन्ट गरेर नसकिने भइसक्यो हैन। 3 वटा त हैन, 11-12 वटा छन् नगरपालिका एउटै जिल्लामा हुन थालिसके। अब कुरै छोड्दिउँ। अब यो स्थानीय सरकार सञ्चालन ऐन 2074 तपाईले कहाँबाट डाउनलोड गर्ने भन्दा संघीय मामला तथा स्थानीय विकास मन्त्रालयबाट डाउनलोड गर्ने। र त्यहाँबाट तपाईले के चाहिँ पढ्ने भन्दा यो पढ्ने, नगरपालिका हुनको लागि त्यहाँको क्राइटेरिया के छ। तपाईलाई म एउटा कुरा मात्रै जोड्छु, अरु केही जोड्दिन। नगरपालिका हिमाली त्यहाँ छुट्याइदिएको छ, हिमाली क्षेत्रभित्र के कुन कुन भेग पर्छन्, हिमाल पहाडमा के पर्छन्, तराईमा के पर्छन्, भित्री मधेसमा के पर्छन्, काठमाडौँ उपत्यकामा के पर्छन्, त्यसले अनुसूची बनाएर संविधानले राखिदिए जस्तै हैन। संघका अधिकार, प्रदेशका अधिकार, संघ र प्रदेश स्थानीय साझा अधिकार, स्थानीय तहका अधिकार, संघ प्रदेश र स्थानीय तहका साझा अधिकार भनेर जुन हाम्रो अनुसूचीमा राखिदिएको छ,
त्यसरी नै यो स्थानीय सरकार सञ्चालन ऐनले पनि यसरी अनुसूची बनाएर हिमाली जिल्ला यति, पहाडी जिल्ला यति, तराईका जिल्ला यति, भित्री मधेस यति, काठमाडौँ उपत्यका यति भनेर राखिदिएको छ। त्यो अनुसार यो जनसङ्ख्याको नगरपालिका हुन जनसङ्ख्या कति हुनु पर्यो भन्दा हिमाली जिल्लाको हिमाली क्षेत्रमा 10,000, हिमाली जिल्लाको पहाडी क्षेत्र त सम्पूर्ण पहाडी जिल्लामा कम्तीमा 40,000, भित्री मधेसमा 50,000, तराईका जिल्लामा 75,000 र काठमाडौँ उपत्यका भित्रका जिल्लामा 1 लाख बासिन्दा हुनुपर्ने, यो चाहिँ जनसङ्ख्याको केसमा। अनि आय स्रोतको कुरा कति हुनु पर्यो भन्दा यो यहाँ हेर्नुहोस् है, यो यति 4वटा शब्द छन् नि, पछिल्लो 5 वर्षको यो मैले हाइलाइट गरिदिएको छु है। मैले जुन हाइलाइट गरिदिएको छु यो औसत वार्षिक आन्तरिक आय भन्ने शब्द छ नि, यो 4वटा शब्द मात्रै, एउटा मात्रै शब्द अप्सनमा आएन भने पनि तपाईँको आन्सर मिलेन है। क्वेसन तपाईँलाई कसरी जोड्छ भने स्थानीय सरकार सञ्चालन ऐन 2074 अनुसार नगरपालिका हुन वार्षिक आय स्रोत कति हुनुपर्छ भनेको अप्सन आयो, माथि क्वेसन आयो। अप्सनमा पछिल्लो 5 वर्षको औसत आय यति, पछिल्लो 5 वर्षको आन्तरिक आय यति, पछिल्लो 5 वर्षको वार्षिक आन्तरिक आय यति, पछिल्लो 5 वर्षको औसत वार्षिक आन्तरिक आय यति भन्ने अप्सन आउँछ। त्यो औसत वार्षिक आन्तरिक आय भन्ने शब्द 4वटा मध्ये एउटा मात्रै शब्द मिले आएन भने पनि अप्सन मिलेन, त्यो चाहिँ ख्याल गर्नु। त्यसैका लागि मैले यो तपाईँलाई यो कन्टेन्ट देखाएको। हिमाली क्षेत्रको भए कम्तीमा 1 करोड, अन्य जहाँसुकै बनोस् 3 करोड। उपमहानगरपालिका हुनका लागि जहाँसुकै बनोस्, हिमाली क्षेत्रमा बनोस् कि काठमाडौँ उपत्यकामा बनोस्, 2 लाख स्थायी बासिन्दा, पछिल्लो 5 वर्षको औसत वार्षिक आन्तरिक आय कम्तीमा 25 करोड। सबैको मिनिङ एउटै होला नि भन्दै हुन्छ शङ्करजीले, एउटै होइन, फरक चिज हो। औसत वार्षिक आन्तरिक आय, आन्तरिक भनेको त्यसैले चर्चेको ठाउँमा मात्रै हुनु पर्यो, औसत भनेको त्यसको एभरेज हुनु पर्छ। कम्तीमा 5 वर्षको क्याल्कुलेट गर्नु, हरेक वर्ष कम्तीमा यति आय स्रोत जम्मा भएको हुनु पर्यो, त्यसकै उसले त्यसकै टेरिटोरीभित्र है। त्यो विषयवस्तु भन्नुपर्छ, सबैको मिनिङ एउटै होइन। उपमहानगरपालिका कम्तीमा 2 लाख स्थायी बासिन्दा, पछिल्लो 5 वर्षको वार्षिक औसत आन्तरिक आय कम्तीमा 25 करोड, र महानगरपालिका हुनको लागि कम्तीमा 5 लाख स्थायी बासिन्दा र पछिल्लो 5 वर्षको औसत वार्षिक आन्तरिक कम्तीमा 1 अर्ब रुपियाँ हुनुपर्ने। यति भयो भने महानगरपालिका घोषणा गर्न मिल्ने भनेर भनिएको छ। अब यो सहरी क्षेत्रका विशेषताहरू के छन् होइन, यसका असरहरू के छन् भन्ने कुरा यो तपाईँलाई अब्जेक्टिभमा होइन सब्जेक्टिभ रिटर्न पेपरमा काम लाग्ला, यो तपाईँलाई काम गर्छ। अब बसाइ सराईको कुरा छ होइन, यो बसाइ सराई भनेको कुनै पनि ठाउँबाट आकर्षण विकर्षण तत्त्वहरू हुन्छन्, यो खासै परीक्षामा सोध्दैन तपाईँलाई, यो तपाईँलाई नोटमा राखिदिउँला, पढ्नु होला आफ्नै तरिकाले। त्यो अलिकति नलेजको लागि तपाईँले पढ्ने हो, आफ्नो ठाउँमा छन् होइन, सकिहाल्यो। यहाँदेखि पछाडि प्रदूषणको कुरा छ, यो पोल्युसनको, यो सोसियल साइन्सको कुरा छ है अलिकति। यो सोसियल साइन्सको कुरा पनि अब भोलि थोरै जोडौँला अर्को भोलिको क्लासमा होइन। अब भोलि पनि तपाईँ हाम्रो क्लास हुन्छ। आज चाहिँ यति नै गर्ने। अब यो प्रदूषणको कुरा मेरो नि यो 2-4 दिनदेखि यो पढाइमा यो रेस्टै पाइएको छैन, घाँटीमा नि हल्का प्रब्लम आइरहेको छ। हस् त सबैलाई बाई बाई भने मैले अब।